नमस्ते। आज म एउटा भिडियो लिएर आएको छु हाइपोथेसिस टेस्ट अफ हाइपोथेसिस सम्बन्धी। र अब यो हाइपोथेसिस सम्बन्धी मैले सम्पूर्ण कुरा चाहिँ तपाईलाई भिडियो थ्रु नै अब बुझाउन चाहिँ अलि गाह्रो हुन्छ, किन भन्दा टाइमको पनि अब हुन्छ, अब लिमिटको कारणले गर्दा सबै कुरा यहाँ रेकर्ड गर्न चाहिँ अब असमर्थ हुन्छु। त्यसकारणले गर्दा मैले केही अब इम्पोर्टेन्ट कुरालाई मात्रै, अब कन्सेप्ट सम्बन्धी कुरालाई मात्रै जानकारी गर्न खोजिरहेको छु। आजको मेरो यस भिडियो चाहिँ तपाईको यसको बेसिक कुराहरू मात्र छ। टेस्ट अफ हाइपोथेसिस कसरी चाहिँ सम्बन्धी चाहिँ कसरी चाहिँ तपाईको यसको स्टेपहरू के छ, प्रोसिड्युर छ के छ, हाइपोथेसिस भनेको के हो, टेस्टिङ कसरी हुन्छ, वान टेल कस्तो हुन्छ, टु टेल कस्तो हुन्छ, कसरी पहिचान गर्ने भन्ने कुरासँग सम्बन्धित छ। अब सुरुमा पहिलो मेरो पोइन्ट छ यहाँ टेस्ट अफ हाइपोथेसिसमा 1 नम्बरमा मैले लेखेको छु हाइपोथेसिस इज एन एज्युम्सन्स अबाउट द पपुलेसन प्यारामिटर भनेको छु। हेर्नुस्, कुनै पनि पपुलेसन्स प्यारामिटरको बारेमा चाहिँ एउटा एज्युम्सन गर्नु नै हाइपोथेसिस भनेको छ। हाइपोथेसिस इज एन एज्युम्सन्स अबाउट द पपुलेसन प्यारामिटर भनेको छ। दोस्रोमा अ प्यारामिटर इज द क्यारेक्टरिस्टिक्स अफ द पपुलेसन्स लाइक इट्स मिन अर भेरिएन्स भन्यो। अब यो पहिलो पोइन्टमै हाइपोथेसिस इज एन एज्युम्सन्स अबाउट द पपुलेसन्स प्यारामिटर, कुनै पपुलेसन्सको प्यारामिटरमा बनाएको एज्युम्सनलाई के भन्छ, हाइपोथेसिस भनिन्छ। जस्तै इक्जाम्पल, यो लकडाउनको पिरियडमा काठमाडौँ भ्यालीको विद्यार्थीहरूले दैनिक औसतमा 4 घण्टाको दरले टेलिभिजन हेऱ्यो भनेर मैले एउटा एज्युम्सन बनाएँ नि त। त्यो मेरो एज्युम्सन हो नि त। काठमाडौँ भ्यालीको विद्यार्थीहरूले लकडाउनको पिरियडमा दैनिक 4 घण्टाको दरले चाहिँ टेलिभिजन हेऱ्यो, टेलिभिजनको प्रोग्राम हेऱ्यो, दैनिक 4 घण्टा चाहिँ टिभी हेरेरै बितायो भनेर मैले एज्युम्सन गर्यो भने त्यो एज्युम्सन चाहिँ मैले कसको माथि बनायो, काठमाडौँ भ्यालीको विद्यार्थीहरूमाथि बनायो। अनि काठमाडौँ भ्यालीको विद्यार्थी मेरो लागि के भयो, पपुलेसन भयो। अनि औसतमा तिनीहरूले हेरेको टेलिभिजनको चाहिँ कति हो, 4 घण्टा, त्यो मेरो के भयो, प्यारामिटर भयो। मैले के बनायो, एज्युम्सन बनायो, काठमाडौँको विद्यार्थीहरूले दैनिक 4 घण्टाको दरले लकडाउनको पिरियडमा टिभी हेरेर समय बितायो भनेर मैले एज्युम्सन बनाएँ भने त्यो मेरो एज्युम्सन चाहिँ ट्रु पनि हुनसक्छ, फल्स पनि हुनसक्छ। एज्युम्सन हाइपोथेसिस इज एन एज्युम्सन्स अबाउट द पपुलेसन प्यारामिटर भन्यो। पपुलेसन्स भनेको के हो मेरो लागि, अहिलेको लागि काठमाडौँ भ्यालीको विद्यार्थी। प्यारामिटर भनेको के हो भने त्यो विद्यार्थीहरूको मैले चाहिँ टिभीको चाहिँ हेर्ने टाइमको चाहिँ औसत निकालेको थिएँ नि, एभरेज त्यो मिन निकालेको थिएँ नि, कति भने 4 घण्टा। त्यो विद्यार्थीहरू चाहिँ दैनिक 4 घण्टाको दरले टिभी हेर्छ कि हेर्दैन भनेर चाहिँ मैले अब यसलाई चाहिँ टेस्ट गर्नुपर्ने हुन्छ नि। त्यो भएर मैले त मात्र के बनायो, कल्पना गर्यो, हाइपोथेसिस गर्यो, एज्युम्सन बनायो। मेरो परिकल्पना के भयो, दैनिक 4 घण्टाको दरले काठमाडौँको भ्यालीको स्टुडेन्टहरूले लकडाउनको बेलामा टिभी हेरेर समय बितायो, टिभी हेर्ने काम गर्यो भनेर मैले एज्युम्सन गर्यो। त्यो हाइपोथेसिस इज एन एज्युम्सन्स हो एउटा अबाउट कसको भन्दा, पपुलेसन प्यारामिटर। अब धेरैले यहाँ आयो पपुलेसन भन्ने कुरा आएको छ, एउटा प्यारामिटर भन्ने कुरा छ। प्यारामिटर भनेको के हो तल मैले लेखेको छु। अब पपुलेसन भनेको के हो, प्यारामिटर भनेको के हो, त्यो पनि म थोरै भन्न चाहन्छु। पपुलेसन भनेको जसको हामी अध्ययन गर्न खोजिरहेछौँ, अध्ययन गर्ने सबै आइटमलाई हामी पपुलेसन भन्छौँ। मैले काठमाडौँ भ्यालीको विद्यार्थीको अध्ययन गर्न खोजेँ भने काठमाडौँ भ्यालीमा भएको सम्पूर्ण विद्यार्थीको सङ्ख्या मेरो पपुलेसन भयो। पपुलेसन भनेको मान्छे मात्र होइन, फाइनाइट पनि हुनसक्छ, इन्फाइनाइट पनि हुनसक्छ। मानौ मैले कर्णाली चाहिँ रिभरमा कस्तो प्रजातिको माछा रहेछ भनेर अध्ययन गर्नु पऱ्यो भने मलाई सबै माछाको सङ्ख्या कहाँ थाहा छैन नि त, इन्फाइनाइट पपुलेसन्स त्यहाँ। कर्णाली रिभरको माछाको अध्ययन गर्नु पऱ्यो भने कर्णाली रिभरमा भएको माछा मेरो लागि के भयो, पपुलेसन भयो। मेरो पपुलेसन भनेको द फिस अफ कर्णाली रिभर भयो होइन, कर्णाली रिभरको फिसहरूको अध्ययन गर्ने हो होइन। अब कसैले भन्यो कर्णाली रिभरमा चाहिँ एज्युम्सन बनाउन सक्छ नि त। अब कर्णाली रिभरमा चाहिँ 20 प्रकारको 20 प्रजातिको माछा पाउँछ भनेर चाहिँ कसैले एज्युम्सन गर्यो भने त्यसलाई मैले अब टेस्ट गर्नुपर्छ। अब मैले त्यसलाई स्याम्पलिङ गर्नु पऱ्यो। अब कति टाइम, 1 वर्ष टाइम लिएर गर्नुपर्ने हो कि 2 महिना लिएर गर्ने हो कि पुरा कर्णाली रिभरमा चाहिँ मैले अब बिताएर त्यसको माछा चाहिँ अब समाउने काम गर्नु पर्यो भयो। कति प्रकारको माछा चाहिँ मैले त्यहाँ पाउने छु भने अध्ययन गर्नु पऱ्यो नि त। त्यही भएर हाइपोथेसिस इज एन एज्युम्सन्स अबाउट द पपुलेसन प्यारामिटर। पपुलेसन भनेको चाहिँ सेन्ट्रल लाइब्रेरीको किताबको अध्ययन गर्नु पऱ्यो भने, टियुको सेन्ट्रल लाइब्रेरीको बुकको अध्ययन गर्नु पऱ्यो भने टियुमा सेन्ट्रल लाइब्रेरीमा जति पनि बुक छ त्यो बुकहरूलाई हामी के भन्छौँ, पपुलेसन भन्छौँ होइन। जसको हामीले स्टडी गर्ने हो, अन्डर स्टडी, त्यो टोटल स्टडीको हाम्रो जति आइटम्सहरू छ
त्यसलाई सङ्ख्या छ, त्यसलाई हामी के भन्छ पपुलेसन भन्छौँ। अब प्यारामिटर भनेको के हो भने प्यारामिटर भनेको त्यो पपुलेसनकै क्यारेक्टरिस्टिक्सहरूलाई चाहिँ रिप्रेजेन्ट गर्ने। प्यारामिटर इज द क्यारेक्टरिस्टिक्स अफ द पपुलेसन्स। पपुलेसन लाइक इट्स मिनहरू हुनसक्छ, अरू भेरिएन्सहरू हुनसक्छ, अरू स्ट्यान्डर्ड डेभिएसन हुनसक्छ। त्यो पपुलेसन्सकै क्यारेक्टरिस्टिक्सहरूलाई चाहिँ रिप्रेजेन्ट गर्ने चाहिँ त्यसको विशेषताहरू जनाउनलाई हामी के भन्छौँ प्यारामिटर भन्छौँ। मानौ एउटा कक्षामा भएको विद्यार्थीको चाहिँ हामी एज्युम्सन गऱ्यौँ, ल एज्युम्सन गऱ्यौँ। अब एउटा चाहिँ हेटौडाको मकानपुर मल्टिपल कलेजको कलेजमा अध्ययन गर्ने 11 क्लासमा अध्ययन गर्ने भाइहरूको चाहिँ औसत उमेर तपाईँको मानौ उमेर चाहिँ 11 कक्षामा पढ्ने भाइहरूको चाहिँ 16 वर्ष भनेर चाहिँ एउटा मैले एज्युम्सन गरेँ भने त्यो ट्रु पनि हुनसक्छ, फल्स पनि हुन सकिन्छ नि, होइन। अब औसत चाहिँ मैले 16 वर्ष मानौ, अब त्यो अति उमेर भन्दा पनि तिनीहरूको वेट कुरा गरौँ। 11 क्लासमा पढ्ने भाइहरूको चाहिँ वेट चाहिँ मानौ अब 55 किलो छ भनेर मैले चाहिँ तपाईँको एज्युम्सन बनाएँ भने मेरो पुरै मकानपुर मल्टिपल कलेजमा पढ्ने 11 क्लासको सबै विद्यार्थीहरू चाहिँ मेरो के हो पपुलेसन भयो। मैले कसको अध्ययन गर्ने हो, सबै 11 क्लासमा पढ्ने विद्यार्थीहरूको चाहिँ औसत एजको चाहिँ वेटको चाहिँ एभरेज उनीहरूको वेट जोखेँ भने मैले मानव 50-55 किलो आउँछ भनेर मैले चाहिँ एउटा चाहिँ एज्युम्सन बनाएँ भने मेरो पुरै मकानपुर कलेजको 11 क्लासमा पढ्ने भाइहरूको बहिनीहरूको उमेर चाहिँ मेरो के भयो पपुलेसन भयो भने प्यारामिटर भनेको त्यो पुरै 11 क्लासमा पढ्ने विद्यार्थीहरूको मिन, त्यो पुरै 11 क्लासमा पढ्ने विद्यार्थीहरूको स्ट्यान्डर्ड डेभिएसन्स, तिनीहरूको भेरिएन्स चाहिँ मेरो के भयो प्यारामिटर भयो, पुरै विद्यार्थीको, कुनै एउटा फिक्स विद्यार्थीको होइन। अब एज्युम्सन चाहिँ के थियो, 11 क्लासमा पढ्ने विद्यार्थीहरूको वेट होइन, तिनीहरूको वेट चाहिँ एभरेजमा 55 केजी थियो भनेर मैले चाहिँ एज्युम्सन गरेँ भने मेरो चाहिँ त्यो एज्युम्सन भयो होइन। कसको भन्दा चाहिँ पपुलेसन्सको, प्यारामिटरको। पपुलेसन भनेको के हो, 11 क्लासमा पढ्ने भाइहरूको विद्यार्थीहरूको सङ्ख्या। प्यारामिटर भनेको के हो, तिनीहरूको औसत मैले चाहिँ वेट 55 केजी भनेको छु। तिनीहरूको पपुलेसनको प्यारामिटर भनेको पपुलेसनको मिन हो मेरो लागि, मिन भनेको 55 आयो। त्यही कारणले हाइपोथेसिस इज एन एज्युम्सन्स एबाउट द पपुलेसन प्यारामिटर। प्यारामिटर के हो भने दोस्रो पोइन्टमा लेखेको छु मैले, प्यारामिटर इज द क्यारेक्टरिस्टिक्स अफ द पपुलेसन्स लाइक इट्स मिन अर भेरिएन्स भन्यो। अर्को मैले यहाँ एउटा इक्जाम्पल दिएको छु। इफ वी एज्युम इन द लकडाउन पिरियड एभ्री स्टुडेन्ट्स अफ काठमाडौँ भ्याली वाच टिभी प्रोग्राम 4 आवर्स पर डे। काठमाडौँ भ्यालीको मैले एज्युम्सन गऱ्यो नि त, हाइपोथेसिस गऱ्यो, परिकल्पना गऱ्यो। काठमाडौँ भ्यालीको स्टुडेन्टहरू चाहिँ लकडाउनको टाइममा चाहिँ 4 घन्टा पर आवर्स चाहिँ होइन 4 आवर्स पर डे चाहिँ तपाईँको उसले चाहिँ टिभी हेर्ने काम गर्यो भने मैले एज्युम्सन गरेँ होइन। मैले चाहिँ के गर्यो स्टेटमेन्ट, त्यो एज्युम्सन गर्यो, त्यो चाहिँ के हुनसक्छ ट्रु पनि हुनसक्छ, फल्स पनि हुनसक्छ। कसको एज्युम्सन गर्यो, काठमाडौँ भ्यालीमा पढ्ने विद्यार्थीहरूको। अब यहाँ हेर्नुहोस्, अब यसैलाई मैले कन्टिन्यू, इन अर्डर टु मेक अ स्ट्याटिस्टिकल डिसिजन, कुनै पनि स्ट्याटिस्टिकल डिसिजन गर्नलाई वी मेक अ सर्टेन एज्युम्सन्स, हामीले एउटा एज्युम्सन बनाउनै पर्छ एबाउट द पपुलेसन प्यारामिटर टु बी टेस्टेड। पपुलेसन प्यारामिटरको चाहिँ हामी एज्युम्सन बनाउँछ टेस्ट गर्नको लागि, अनि त्यस्तो खालको एज्युम्सनलाई चाहिँ के भन्छ हाइपोथेसिस भन्छौँ। के भन्छौँ हाइपोथेसिस इज के हो चाहिँ एज्युम्सन्स एबाउट द पपुलेसन प्यारामिटर टु बी टेस्टेड। दिज एज्युम्सन्स आर नोन एज अ हाइपोथेसिस भन्यो। अब यसपछि प्यारामिटर मस्ट बी आइडेन्टिफाई बिफोर एनालाइसिस भनेको छ मैले। हेर्नुहोस्, प्यारामिटर मस्ट बी एनालाइसिस, प्यारामिटर चाहिँ मस्ट बी आइडेन्टिफाई बिफोर एनालाइसिस। प्यारामिटर चाहिँ यदि हामी एनालाइसिस भन्दा अगाडि चाहिँ आइडेन्टिफाई भने हामीलाई सजिलो हुन्छ, तर दुईवटा डिफ्रेन्ट पपुलेसनको केसहरूमा चाहिँ प्यारामिटर नभए पनि दुईवटा स्याम्पलहरूलाई पनि कम्पेरिजन गरेर, दुईवटा स्याम्पललाई कम्पेरिजन गरेर पनि हामीले पपुलेसनको विषयमा चाहिँ हामीले चाहिँ एस्टिमेट गर्ने काम गर्न सक्छौँ। भने सिम्पल स्याम्पल केसहरूमा चाहिँ हामीलाई प्यारामिटरहरू चाहिँ पपुलेसनको बारेमा इन्फर्मेसन दियो भने हामीलाई चाहिँ के भन्छ हाइपोथेसिसलाई टेस्ट गर्न इजी हुन्छ। अब हेर्नुहोस्, द प्यारामिटर्स मस्ट बी आइडेन्टिफाई बिफोर एनालाइसिस भनेको छ। सपोज इफ वी एज्युम, मैले अघि भर पनि भनेको थियो, इफ वी एज्युम द एभरेज वेट अफ दिस क्लास इज 55 भन्यो। एभरेज वेट अफ मानव दिस भनेको मैले कुनै एउटा क्लास थियो, त्यो कुनै एउटा क्लासको विद्यार्थीहरूको एभरेज वेट चाहिँ
55 किलो छ भनेर एजुम्सन बनाएँ मैले, होइन? 55 किलो छ भनेर एजुम्सन बनायो, यो के हो? एजुम्सन्स हो। कसको माथि बनाएको? कुनै एउटा क्लासको विद्यार्थीहरूमाथि बनाएको एजुम्सन भयो। यो चाहिँ के हो? ट्रु पनि हुनसक्छ, फल्स पनि हुनसक्छ। त्यसको लागि के टेस्ट गर्नुपर्छ। हाइपोथेसिस भनेको चाहिँ टेस्ट गर्ने होइन। हाइपोथेसिस भनेको मात्र के हो? एजुम्सन्स हो। एजुम्सन्स अबाउट द पपुलेसन्स प्यारामिटर। पपुलेसन्सको प्यारामिटरमा एउटा एजुम्ड गरेको, होइन? एजुम्ड गरेको के हो? एजुम्सन कहाँ हो भन्दा हाइपोथेसिस इज एन एजुम्सन्स अबाउट पपुलेसन्स प्यारामिटर टु बी टेस्टेड। टेस्ट गर्नको लागि बनाएको एउटा एजुम्सन्स हो। त्यो कारणले गर्दा त्यो एजुम्सनलाई चाहिँ हामी टेस्ट गरिन्छ। टेस्ट गरेपछि त्यो करेक्ट पनि हुनसक्छ, होइन, रङ पनि हुनसक्छ। त्यो करेक्ट र रङ गरेपछि एउटा डिसिजन निकाल्छ। त्यो डिसिजनलाई चाहिँ हामी हाइपोथेसिस टेस्टिङ भनिन्छौँ। यहाँ भन्छ हाइपोथेसिस टेस्टिङ। अब हेर्नुहोस्, अब हाइपोथेसिस टेस्टिङ भनेको वेन वी आर टेस्टिङ फर आवर एजुम्सन्स, जब हामीले हाम्रो एजुम्सनलाई टेस्टिङ गर्छौँ, और होइन एजुम्सन्स और हाइपोथेसिस, जुन हाम्रो परिकल्पना थियो, जुन एजुम्सन्स थियो, त्यसलाई टेस्टिङ गर्छ टु बी करेक्ट अर नट। त्यो करेक्ट हुन पनि सक्छ, नट पनि हुन सक्छ। दिस फिल्ड अफ डिसिजन मेकिङ, त्यो करेक्ट भएको र नभएको, दिस फिल्ड अफ डिसिजन मेकिङ इज नन एज हाइपोथेसिस टेस्टिङ। हाइपोथेसिस टेस्टिङ भनेको चाहिँ त्यो हामीले जुन एजुम्सन बनाएको थियो, जुन हामीले हाइपोथेसिस गरेको थियो, त्यो बिइङ करेक्ट हुनसक्छ अर नट। त्यो भेरिफिकेसन गर्दा चाहिँ राइट पनि हुनसक्छ, रङ पनि हुनसक्छ। त्यसलाई चाहिँ त्यो फिल्ड अफ डिसिजन मेकिङ इज नन एज अ हाइपोथेसिस टेस्टिङ भनेको छु। अब मैले यसमा मेन त अब यसमा स्ट्याटिस्टिकल हाइपोथेसिस चाहिँ दुई प्रकारको छ, एउटा नल हाइपोथेसिस र एउटा अल्टरनेट हाइपोथेसिस। हामीले पुरै बुझ्नुपर्ने पुरै पाठै यसैमा हो। अब यो हाइपोथेसिसमा के छ भने नल हाइपोथेसिस भनेको यहाँ एउटा पोइन्ट छ, यसलाई अलिकति लेखेर पनि बुझौँ। अब यो स्ट्याटिस्टिकल हाइपोथेसिसमा एउटा नल हाइपोथेसिस छ, एउटा अल्टरनेट हाइपोथेसिस छ। हेर्नुहोस्, अब माथि नलमा छ इट इज द हाइपोथेसिस अफ नो डिफरेन्स एन्ड इज डिनोटेड बाई H0 भनेको छ। अब यसबाट त धेरैले बुझ्न सक्दैन। हेर्नुहोस्, इट इज द हाइपोथेसिस अफ नो डिफरेन्स, डिफरेन्स यो हामीले नल हाइपोथेसिसमा लेख्ने नै हो। इट इज हाइपोथेसिस अफ नो डिफरेन्स भनेको कुनै एउटा पपुलेसन छ, होइन, कुनै एउटा पपुलेसन छ, यो पी यो पपुलेसन हो। यो पपुलेसनको यसको चाहिँ प्यारामिटरलाई मिनलाई म्युले जनाउँछ। यो म्यु हो, मेरो अलि राम्रो भएको छैन। यो पपुलेसनबाट हामीले के गर्छौँ? स्याम्पल लिने काम गर्छौँ। यसलाई यस भनौँ, होइन। यो स्याम्पलको उसलाई चाहिँ हामी मिन एक्स बार भन्छौँ, होइन। अब यो पपुलेसनको ऊ चाहिँ 10 आयो, मिन म्यु चाहिँ यो चाहिँ 9.5 आयो भने अब यो एउटा पपुलेसन थियो, मानौ काठमाडौँ भ्यालीको विद्यार्थी, होइन। विद्यार्थीले चाहिँ अब लकडाउनको बेलामा टेलिभिजन, यसलाई यसो भनौँ, यसलाई चाहिँ यो एउटा पपुलेसन थियो। यो पपुलेसनको म्युले जनाउँछ। यसले चाहिँ काठमाडौँ भ्यालीको विद्यार्थी भने यो पपुलेसनमा चाहिँ काठमाडौँ भ्यालीको पुरा विद्यार्थी थियो। यिनीहरू लकडाउनको बेलामा चाहिँ 4 आवरको दरले एभरेजमा, औसतमा, होइन, 4 आवरको दरले टेलिभिजन हेर्ने काम गर्यो। यो त एउटा एजुम्सन हो, होइन। यो चाहिँ अब यो चाहिँ हामीले एउटा चाहिँ एजुम्सन गर्यो, पपुलेसन प्यारामिटरको चाहिँ एजुम्सन गर्यो। अब यसबाट हामीले के गर्छौँ? स्याम्पल लिन्छौँ, यस। स्याम्पलको मिनलाई यक्स बारले जनाउँछ। यो चाहिँ अब हामीले निकाल्दा कति आयो भने यो चाहिँ 4 आयो भने स्याम्पलको मिन यसको एभरेज चाहिँ यो म्यु नै हो, होइन। यो फेरि कस्तो छ भने यो नल हाइपोथेसिस भनेको इट इज द हाइपोथेसिस अफ नो डिफरेन्स भन्यो, इट इज डिनोटेड बाई H0 भन्यो। यो नो डिफरेन्स भनेको चाहिँ यो स्याम्पल, यो पपुलेसन हो, यो स्याम्पल हो। यो स्याम्पलमा भएको मिन र पपुलेसनमा भएको मिनमा चाहिँ कुनै डिफरेन्स छैन भनेको। यो नो डिफरेन्स भनेको चाहिँ त्यो देयर इज नो सिग्निफिकेन्टली डिफरेन्स बिट्विन द स्याम्पल मिन एन्ड पपुलेसन मिन भनेको। यदि यहाँ प्रोपोर्सन छ भने देयर इज नो सिग्निफिकेन्सली डिफरेन्स। यो नो डिफरेन्स भनेको चाहिँ के हो भन्दा यो स्याम्पल र पपुलेसनको मिनहरुमा कुनै पनि डिफरेन्स छैन भनेको। नो सिग्निफिकेन्टली डिफरेन्स। यदि त्यहाँ डिफरेन्स भए पनि त्यो चाहिँ सिग्निफिकेन्टली डिफरेन्स होइन, केही डिफरेन्स भए पनि
सिग्निफिकेन्टली होइन, त्यो चाहिँ चान्स फ्याक्टरको कारणले डिफ्रेन्स हुनसक्छ होइन, त्यो चाहिँ रियलमा डिफ्रेन्स होइन भन्नु खोज्यो। यो नल हाइपोथेसिसले चाहिँ के भन्छ, इट इज द हाइपोथेसिस अफ नो डिफ्रेन्स, इट इज डिनोटेड बाई या 0 भनेको छ। अब यो पपुलेसनको म्यू हो, स्याम्पलको मिन एक्स बार हो। मानव म्यूको भ्यालु चाहिँ 4 थियो, अघि मैले भने काठमाडौँ भ्यालीमा चाहिँ लकडाउनमा चाहिँ विद्यार्थी भाइ बहिनीहरूले चाहिँ 4 घण्टाको दरले टिभी प्रोग्राम हेरेछन् भने मैले एजुम्सन बनाएँ भने अब यो काठमाडौँ भ्यालीमा त मानव धेरै विद्यार्थी छन्, हेर्नुहोस् मानव यहाँ त 20,000 विद्यार्थी छ होइन, 20,000 जनालाई त मैले इन्टरभ्यू लिन सक्दैन नि त। अब मैले यसबाट मानव 100 जनालाई छान्यो, 100 जनालाई छान्यो, 100 जनालाई हरेक विद्यार्थीलाई एक गरेर अब सोध्यो कति घण्टाको दरले टिभी प्रोग्राम हेऱ्यो लकडाउनको पिरियडमा भने सोध्यो। सोद्धा कसैले 2 घण्टा, कसैले 3 घण्टा, कसैले 5 घण्टा, कसैले 8 घण्टा, यसरी एभरेजमा औसतमा यसको मिन चाहिँ कति आयो भने यसको मिन औसतमा जुन एक्स बार चाहिँ आयो ल 3.5 आयो। अनि यहाँ हाम्रो आँखाले यसको अब यही प्रश्न थियो, यसको हाइपोथेसिस टेस्टिङ गर्नु पर्यो भने यहाँ यसो हेर्दाखेरि हेर्नुहोस् है, एक्स बार चाहिँ 3.5 छ, माथि चाहिँ 4 छ। अब नल हाइपोथेसिस त के बनाउनु पर्छ, देयर इज नो सिग्निफिकेन्स डिफरेन्स बिट्विन द स्याम्पल मिन एन्ड पपुलेसन मिन भन्नु पर्यो। यहाँ त कहाँ डिफरेन्स छ त, 3.5 छ उता 4 छ, कसरी यसरी लेख्न पायो भने अब हामीले अहिले नै हामीले यो हेरेर छ नि, यो पपुलेसनको एभरेज चाहिँ मिन चाहिँ 4, यो स्याम्पलको चाहिँ 3.5 हेरेर चाहिँ देयर इज अ डिफरेन्स भन्न हामी सक्दैनौँ। हामीले त एजुम्सन हाइपोथेसिस परिकल्पना गर्यो फर्स्टमा, नल हाइपोथेसिस देयर इज नो डिफरेन्स, देयर इज नो सिग्निफिकेन्स डिफरेन्स बिट्विन द स्याम्पल एन्ड पपुलेसन भन्यो। 0.5 को डिफरेन्स छ त भन्ने मनमा लाग्यो भने यो 0.5 को डिफरेन्स चाहिँ रियलमा डिफरेन्स हो कि होइन भनेर चाहिँ टेस्टिङ गर्नुपर्छ। त्यो टेस्टिङ गर्ने चाहिँ फर्मुला छ। यो यता माथि 4 आयो, यति मुनि 3.5 आयो नि, 0.5 को फरक देख्यो नि त हेर्दा त। तर हामीले त नल हाइपोथेसिस सेटिङ गर्दा के लेखेको छ, देयर इज नो सिग्निफिकेन्टली डिफरेन्स बिट्विन द स्याम्पल मिन एन्ड पपुलेसन मिन भन्यो। यो 3.5 को डिफरेन्स चाहिँ त्यो चाहिँ यो डिफरेन्स चाहिँ स्याम्पलमा फ्लक्चुएसन भएको कारणले गर्दा पनि डिफरेन्स हुनसक्छ, स्याम्पल लिँदाखेरि चान्स फ्याक्टरको कारणले डिफरेन्स हुनसक्छ। यो 0.5 चाहिँ रियलमा डिफरेन्स हो कि होइन भन्ने कुरा चाहिँ यो दुईवटा स्याम्पलको मिनलाई हेरेर हामीले भन्न सक्दैनौँ। त्यसलाई चाहिँ अब हामीले लेभल अफ सिग्निफिकेन्सको आधारमा कति % लेभल अफ सिग्निफिकेन्स लिदियो त्यसको आधारमा चाहिँ हिसाब टेस्टिङै गर्नुपर्छ। टेस्ट गरेपछि यो डिफरेन्स छ कि छैन भन्ने कुरा थाहा पाउने काम हुन्छ। अहिले चाहिँ हामीले कसरी गर्छ भन्दा यो चाहिँ 4 घण्टा, यो चाहिँ 3 घण्टा आयो भने हामीले फर्स्टमा लेख्दा चाहिँ देयर इज नो एनी सिग्निफिकेन्स डिफरेन्स बिट्विन द स्याम्पल मिन एन्ड पपुलेसन मिन भन्ने। दोस्रोमा लेख्दा अल्टरनेटमा लेख्दा चाहिँ देयर इज अ सिग्निफिकेन्ट डिफरेन्स बिट्विन द स्याम्पल मिन एन्ड पपुलेसन मिन। यो अल्टरनेट हाइपोथेसिसले चाहिँ के भन्छ, देयर इज अ सिग्निफिकेन्स डिफरेन्स बिट्विन द स्याम्पल मिन एन्ड पपुलेसन मिन। यो पपुलेसनमा भएको र स्याम्पलमा भएको मिनहरुमा बिचमा चाहिँ यो चाहिँ म्यू छ, यो चाहिँ एक्स बार छ भने यो दुईटा बिचमा चाहिँ सिग्निफिकेन्स डिफरेन्स छ, देयर इज अ रियल डिफरेन्स भन्छ। अल्टरनेटिभ हाइपोथेसिसले के भन्छ, देयर इज अ रियल डिफरेन्स बिट्विन द स्याम्पल मिन एन्ड पपुलेसन मिन, देयर इज अ रियल डिफरेन्स बिट्विन द स्याम्पल प्रोपोर्सन एन्ड पपुलेसन प्रोपोर्सन भन्न सकिन्छ। तर नल हाइपोथेसिसले चाहिँ के भन्छ, देयर इज नो डिफरेन्स भन्छ। हामीले परिकल्पना मान्ने त हो नि, यो दुईटा चाहिँ हाम्रो सत्य पनि हुनसक्छ असत्य पनि हुनसक्छ नि त। हामीलाई पहिला दुईटा एजुम्सन बनाउनु पर्यो, एउटा चाहिँ कुनै पनि डिफरेन्स छैन भनेर एजुम्सन गर्नु पर्यो, एउटा चाहिँ डिफरेन्स छ भनेर हामीले भन्नु पर्यो। तर नल हाइपोथेसिसमा इट इज द हाइपोथेसिस अफ नो डिफरेन्स भनेको, नो डिफरेन्स भनेको कसको नो डिफरेन्स, देयर इज नो डिफरेन्स बिट्विन द स्याम्पल मिन एन्ड पपुलेसन मिन, स्याम्पल प्रोपोर्सन एन्ड पपुलेसन प्रोपोर्सन। त्यो स्याम्पलको र पपुलेसनको जुन इन्फर्मेसनहरुमा चाहिँ कुनै पनि डिफरेन्स छैन भन्नुको लागि चाहिँ नल हाइपोथेसिसबाट चाहिँ त्यसरी लेख्नुपर्छ। अल्टरनेट भनेको चाहिँ स्याम्पलको मिन र पपुलेसन मिनमा चाहिँ डिफरेन्स छ है, रियलमा डिफरेन्स छ त्यहाँ भनेर हामीले गर्छौँ, त्यसलाई चाहिँ अल्टरनेट भन्छौँ। अल्टरनेट हाइपोथेसिसलाई चाहिँ यस वानले जनाउँछ र एएसले जनाउँछ हैन, या चाहिँ यसले जनाउँछ। मानौ अब अर्को पनि भन्यो कसरी गर्ने, कसरी चाहिँ यो हाइपोथेसिसको चाहिँ नल हाइपोथेसिस कसरी फिट गर्ने भन्दा चाहिँ अब हेर्नुस्, अब एउटा यो पुरै पपुलेसन छ हैन, यो पुरै पपुलेसन्स यहाँ चाहिँ एउटा क्लास थियो, यो चाहिँ एउटा क्लास थियो, यो क्लासमा चाहिँ मानौ 100 जना विद्यार्थी थियो। मैले अघि पनि वेटको कुरा गरेको थिएँ। यो सबै विद्यार्थीहरूको औसत यो म्यू चाहिँ वेट चाहिँ
40 केजी आयो ल, 40 किलो आयो। अब यसबाट हामीले स्याम्पल लियो, यस हो, यसको चाहिँ त्यो 40 आयो, तर हामीले मानौ 100 जनाबाट चाहिँ कुनै 10 जना विद्यार्थी मात्र छान्यो, 10 जना छान्यो, 10 जनाको चाहिँ अब आयो 41 आयो हैन। अब यहाँ क्लास पुरै क्लासको 100 जना विद्यार्थीको मिन चाहिँ म्यु चाहिँ 40 आछ, तर मैले यहाँ स्याम्पल लियो 100 जना विद्यार्थीबाट 10 जना मात्र विद्यार्थी छान्यो, त्यसको चाहिँ एभरेज मिन एक्स बार चाहिँ 41 आयो भने, तर यहाँ अब नल हाइपोथेसिस कहिले लेख्ने भन्दा चाहिँ अब देयर इज नो सिग्निफिकेन्स डिफरेन्स बिट्विन द स्याम्पल मिन एन्ड पपुलेसन मिन भन्ने। स्याम्पल मिन वेट एन्ड पपुलेसन मिन वेट छ भने स्याम्पल मिन वेट एन्ड पपुलेसन मिन वेट लिनु। ए प्रोपोर्सन छ भने देयर इज अ नो सिग्निफिकेन्स डिफरेन्स इन द पपुलेसन, स्याम्पल प्रोपोर्सन एन्ड पपुलेसन। स्याम्पल र पपुलेसनको प्रोपोर्सनहरुमा, स्याम्पल र पपुलेसनको मिनहरुमा कुनै पनि डिफरेन्स छैन भनेर चाहिँ नल हाइपोथेसिस गर्छ, त्यसलाई यहाँ 0 ले जनाउँछ। अब स्याम्पल र पपुलेसनमा चाहिँ डिफरेन्स छ है, यो डिफरेन्स हो नि, यो 40 हो 41 हो, यो देयर इज अ रियल डिफरेन्स छ। यो अघि 1 चाहिँ किन डिफरेन्स भन्दा चाहिँ त्यो 1 भनेको त कहिले कहिले चान्सको कारणले पनि 1 डिफरेन्स हुन्छ, त्यो चाहिँ रियल डिफरेन्स होइन, त्यो चाहिँ देयर इज नो सिग्निफिकेन्स डिफरेन्स। त्यो नलले चाहिँ के भन्यो, यो 1 फरक भनेको त त्यो रियलमा फरक छैन, त्यो 1 भनेको त स्याम्पलको कारणले पनि हुन्छ, चान्स फ्याक्टरको कारणले पनि हुनसक्छ, तर रियलमा हेऱ्यो भने रियलमा देयर इज नो सिग्निफिकेन्ट भनेको यसले चाहिँ भाषा प्रयोग गर्दा त्यो 1 को फरक भनेको फरक होइन भन्ने तरिकाले हामीले लेख्यौँ। देयर इज अ नो सिग्निफिकेन्स डिफरेन्स बिट्विन, नो सिग्निफिकेन्टली डिफरेन्स, त्यो 1 को डिफरेन्स चाहिँ चान्स फ्याक्टरले हैन, फ्लक्चुएसन अफ द स्याम्पलिङको कारणले, अन्य कारणले हुनसक्छ है, त्यो रियलमा डिफरेन्स छैन भनेर चाहिँ नल हाइपोथेसिस बनाउनु पर्छ, त्यसलाई यहाँ 0 ले जनाउँछ। अल्टरनेटिभ हाइपोथेसिस भनेको देयर इज अ रियल डिफरेन्स बिट्विन द, रियलमा डिफरेन्स छ है, स्याम्पल र पपुलेसनमा चाहिँ रियलमा डिफरेन्स छ, देयर इज अ रियल डिफरेन्स बिट्विन द स्याम्पल मिन एन्ड पपुलेसन मिन, रियल डिफरेन्स बिट्विन द स्याम्पल प्रोपोर्सन एन्ड पपुलेसन प्रोपोर्सन्स। रियलमा डिफरेन्स भनेपछि एक्चुअल डिफरेन्स छ भने त्यसलाई हामी अल्टरनेटिभ हाइपोथेसिस भन्छौँ, त्यसलाई हामी S1 ले पनि जनाउँछौँ, त्यसलाई हामी SA ले पनि जनाउँछौँ। कि अब के त भने के अरे हाइपोथेसिस भनेको के हो, एउटा चाहिँ एज्युम्सन्स एबाउट द पपुलेसन्स प्यारामिटर हो, त्यसलाई चाहिँ टेस्ट गरेर चाहिँ हामी त्यो चाहिँ अब हामीले भन्न सक्छौँ यो चाहिँ यो एज्युम्सन चाहिँ ठिक छ कि छैन भनेर, नत्र हामी डाइरेक्टै यतिकै भन्न सक्दैनौँ। त्यो टेस्ट गर्नको लागि चाहिँ हामीले के गर्नुपर्छ, पहिला चाहिँ हामीले एज्युम्सन गर्नु पर्यो, हाइपोथेसिसमा चाहिँ नल हाइपोथेसिस बनाउनु पर्यो, अल्टरनेटिभ बनाउनु पर्यो। नल हाइपोथेसिस बनाउँदाखेरि त्यहाँ कुनै पनि डिफरेन्स छैन है, स्याम्पलमा भएको मिन र पपुलेसनमा भएको मिनमा केही डिफरेन्स छैन, अलि 1 को 2 फरक आयो भने त्यो चाहिँ रियलमा फरक होइन, त्यो मानौ स्याम्पलको मानौ यो म्यु चाहिँ 10 छ, यो स्याम्पलको चाहिँ मिन चाहिँ 8 छ भने 2 फरक देख्यो नि त हामीले हेर्दा त, 2 फरक देख्यो। अब यो 2 फरक देख्दैमा हामीले चाहिँ देयर इज अ रियल डिफरेन्स भन्नु मिल्दैन। अब हामीले नल बनाउँदा चाहिँ देयर इज नो रियल डिफरेन्स भनेर बनाउँछ, देयर इज नो सिग्निफिकेन्टली डिफरेन्स बिट्विन द स्याम्पल मिन। यो 2 को फरक देख्यो, त्यो 2 को फरक देख्यो भने यो वास्तविक फरक चाहिँ होइन है, 2 को फरक भनेको चान्सको कुराले फरक भएको, चान्स फ्याक्टरले प्रभाव परेको, त्यहाँ अरू फ्याक्टरले प्रभाव परेको, वास्तवमा चाहिँ त्यहाँ कुनै पनि डिफरेन्स छैन है भनेर बनाउनु। जहिले पनि हामीले नल हाइपोथेसिस बनाउनु चाहिँ देयर इज नो रियल डिफरेन्स, कुनै पनि डिफरेन्स छैन, नो सिग्निफिकेन्टली डिफरेन्स, सिग्निफिकेन्टको डिफरेन्स छैन, डिफरेन्स भए पनि त्यो चाहिँ चान्स फ्याक्टरले भएको हो, मेजरमेन्टहरू इररले भएको हो, स्याम्पलिङ फ्लक्चुएसनले भएको हो, तर रियलमा नो सिग्निफिकेन्ट डिफरेन्स भनेर चाहिँ नल बनाउनु पर्छ। अल्टरनेट चाहिँ हामीले कसरी बनाउनु पर्छ, इट इज अल्सो कल्ड द हाइपोथेसिस अफ डिफरेन्स। हाइपोथेसिस अफ डिफरेन्स भनेको देयर इज अ डिफरेन्स बिट्विन द स्याम्पल मिन एन्ड पपुलेसन मिन, स्याम्पलको मिन र पपुलेसन मिनमा डिफरेन्स छ है, रियलमा डिफरेन्स छ भनेर चाहिँ हामीले बनाउँछौँ, त्यसलाई चाहिँ हामी अल्टरनेट H1 ले, त्यसलाई HA ले जनाउँछ। अब यो प्रोपोर्सन छ भने प्रोपोर्सनमा फरक छ भने पर्यो, मिन छ भने मिनमा फरक छ भन्नु पर्यो। अब आयो, अब यदि कहिले कहिले 2 वटामा स्याम्पल टु स्याम्पल पनि हुनसक्छ हैन, 2टा स्याम्पलको मिनहरुमा चाहिँ अब कहिले कहिले 2टा त्यहाँ कहिले कहिले के आउँछ भने 2 वटा स्याम्पल आउन सक्छ, 2 वटा पपुलेसन हुन सक्छ, 2टा पपुलेसन हुन्छ P1 र P2 भन्ने हैन, यसबाट 2टा स्याम्पल आउँछ S1 र S2 भन्ने, हेर्नुस् S2 भन्ने।
अब दुईटा स्याम्पल छ भने यो दुईटा यसमा अब x1 र x2 दुईटा मिन हुन सक्छ भने देयर इज नो डिफरेन्स बिट्विन द टु स्याम्पल मिन भन्नु पर्यो। दुईवटा स्याम्पल मिनमा कुनै पनि डिफरेन्स छैन भनेर नल हाइपोथेसिस भन्न सकिन्छ। देयर इज अ सिग्निफिकेन्शियल डिफरेन्स बिट्विन द टु स्याम्पल मिन, दुईवटा स्याम्पल मिनहरुमा चाहिँ फरक छ है भनेर चाहिँ हामीले अल्टरनेट हाइपोथेसिस भन्न सकिन्छ। त्यो कारणले अब नल हाइपोथेसिस भन्ने बित्तिकै नो डिफरेन्स, कसको नो डिफरेन्स, स्याम्पल मिनहरु भए दुईटा मिन स्याम्पल मिन भए दुईटा स्याम्पल मिनमा नो डिफरेन्स, प्रोपोर्सन भए स्याम्पल प्रोपोर्सन र पपुलेसन नो डिफरेन्स, स्याम्पल मिन र पपुलेसन मिनमा नो डिफरेन्स केही फरक छैन है, उस्तै हो भने नल हाइपोथेसिस भनिन्छ। H0 ले जनाउने छ। अल्टरनेट भनेको यस देयर इज अ डिफरेन्स, रियल डिफरेन्स छ त्यहाँ भनेको इट इज अल्सो कल्ड हाइपोथेसिस अफ डिफरेन्स, इट इज अल्सो लजिकली अपोजिट अफ नल हाइपोथेसिस, नलको जस्ट अपोजिट, त्यसलाई हामी के भन्छौँ अल्टरनेट हाइपोथेसिस भन्छौँ। त्यसलाई हामी H1 और H ले जनाउँछौँ। अब हाम्रो यो हाइपोथेसिस टेस्टिङमा प्रयोग हुने शब्द हो, मैले शब्दको मात्रै कुरा गरेछु। एउटा नल हाइपोथेसिस भन्ने शब्द प्रयोग हुन्छ, एउटा अल्टरनेट हाइपोथेसिस भन्ने प्रयोग हुन्छ, एउटा लेभल अफ सिग्निफिकेन्स भन्ने प्रयोग हुन्छ। पछि म स्टेपमा आउँछ र अलग अलग अहिले मैले भनिरहेको छु। लेभल अफ सिग्निफिकेन्स, यो लेभल अफ सिग्निफिकेन्स भनेको के हो भन्ने कुरा आयो। लेभल भनेको अफ सिग्निफिकेन्सलाई अल्फाले जनाउनु छ। हेर्नुहोस्, धेरै विद्यार्थीहरूले लेभल अफ सिग्निफिकेन्स अल्फा इक्वल टु 5% टु 1% भन्छ, तर यसको मिनिङ चाहिँ धेरैलाई थाहा छैन, थाहा नहुन सक्छ। लेभल अफ सिग्निफिकेन्स भनेको अल्फाले डिनोट गर्ने रहेछ हैन। लेभल अफ सिग्निफिकेन्स चाहिँ के रहेछ भन्ने कुरा हेर, द प्रोबेबिलिटी अफ रिजेक्टिङ द ट्रु नल हाइपोथेसिस। यो ट्रु नल हाइपोथेसिसलाई चाहिँ रिजेक्टिङ गर्ने प्रोबेबिलिटी, यो मैले एउटा यो कर्भ देखाएको छु नि, यो नर्मल कर्भ हो, यो चाहिँ नर्मल डिस्ट्रिब्युसन हो, यो चाहिँ बेल सेपको कर्भ छ। यो कर्भको मुनिको जति पनि एरियालाई हामी प्रोबेबिलिटिज भन्छौँ। त्यो प्रोबेबिलिटी मध्येमा नल हाइपोथेसिसलाई रिजेक्ट गर्ने प्रोबेबिलिटीलाई हामी के भन्छौँ, नल हाइपोथेसिसलाई चाहिँ रिजेक्ट गर्ने प्रोबेबिलिटीलाई हामी के भन्छौँ, लेभल अफ सिग्निफिकेन्स भन्छौँ। द प्रोबेबिलिटिज अफ रिजेक्टिङ द ट्रु नल हाइपोथेसिस, यदि नल हाइपोथेसिस ट्रु थियो तर त्यो के भयो, रिजेक्ट भयो। रिजेक्टिङ द ट्रु नल हाइपोथेसिस इज कल्ड द लेभल अफ सिग्निफिकेन्स, इट इज डिनोटेड बाई द अल्फा। यदि नर्मल यो डिस्ट्रिब्युसनबाट यो कर्भबाट हेऱ्यो भने यो कर्भको पुरा यो छ नि, यो कर्भको एरिया जहिले 1 हुन्छ, सबैले थाहा पाउनुपर्छ यसको एरिया 1 हुन्छ भनेर। यहाँ लेभल अफ सिग्निफिकेन्स मैले भनेको छु, यसको एरिया लेभल अफ सिग्निफिकेन्स त केले जनाउँछ, अल्फाले जनाउँछ। त्यसलाई अल्फाले जनाउँछ भनिसकेको छु मैले। अल्फा लेभल अफ सिग्निफिकेन्स भनेको किताबमा दिएन भने, यदि न्युमेरिकल प्रब्लम दियो भने 5% हामीले लिने गरेका छौँ। दियो भने 1% दिन्छ, कहिले 5% दिन्छ, कहिले 10% दिन सक्छ, कहिले 8% दिन सक्छ। यो 5% को अर्थ के हो त, हामीले डिसिजन गर्दाखेरि चाहिँ 95% चाहिँ हामीले हाम्रो नल हाइपोथेसिस एक्सेप्ट हुने सम्भावना चाहिँ के अरे कति छ, 95% छ भनेको। रिजेक्ट कति हुन्छ, 5% हुन्छ भनेको। रिजेक्टिङ द प्रोबेबिलिटी अफ रिजेक्टिङ द नल हाइपोथेसिस, नल हाइपोथेसिस रिजेक्टिङ हुने कति छ, 5%। यदि 5% हो भने, अनि एक्सेप्टिङ हुने चाहिँ कति हुन्छ, 95% हुन्छ। यो फिगरमा हेर्नुहोस् है, यो मैले 5% लिएको छु, यो अल्फाको भ्यालु 5% लिएको छु। यो पुरै फिगरमा यो एक्सएल भन्ने एउटा देख्नुभयो होला, एक्सयु यहाँदेखि यहाँसम्म 95% छ। हेर्नुहोस् यहीँ माथि यो 95% छ, यो एक्सेप्टेड रिजन हो। यहाँ चाहिँ के हुन्छ, हाम्रो नल हाइपोथेसिस के हुन्छ, एक्सेप्ट हुन्छ। यो क्षेत्रमा कहाँ रिजेक्ट हुन्छ भन्दा यो 5% अल्फाको भ्यालु यदि 5% छ भने, अब यो टु टेल दुईपट्टि यो टेल छ हेर्नु त, यो यता लेफ्ट टेल भन्छ, यता राइट टेल भन्छ। हेर्नुहोस् यो 5%लाई यता 2.5 यता 2.5 बाडो हेर्नुहोस्। अनि यो जुन सेडेड गरेको पर्सनहरू हुन्छ नि, सेडेड गरेको रिजन रिजेक्टिङ रिजन भन्छ, त्यो रिजनमा चाहिँ के हुन्छ, नल हाइपोथेसिस के हुन्छ, रिजेक्ट हुन्छ। यो प्रोबेबिलिटिजमा यहाँ यो प्रोबेबिलिटी हो, यो सबै यहाँ भएको यो अन्डर कर्भको मुनि चाहिँ त्यो सबै जति एरियाहरू हुन्छ त्यो सबै प्रोबेबिलिटिजहरू हुन्छ। त्यो प्रोबेबिलिटी मध्येमा कुन चाहिँमा भन्दा यो एक्सएल भन्दा लेफ्टतिर, एक्सयु भन्दा राइटतिर चाहिँ यो जुन छाया गरेको छ, जुन सेडेड गरेको पर्सन छ, यो सेडेड गरेको पर्सनमा चाहिँ के हुन्छ, नल हाइपोथेसिस के हुन्छ, रिजेक्टिङ हुन्छ। त्यो क्षेत्रमा त्यो प्रोबेबिलिटिजमा नल हाइपोथेसिस रिजेक्टिङ हुन्छ। त्यो नल हाइपोथेसिसलाई ट्रु नल हाइपोथेसिसलाई रिजेक्टिङ गर्ने प्रोबेबिलिटिजलाई हामीले के भन्छ, लेभल अफ सिग्निफिकेन्स भन्छौँ। यो लेभल अफ सिग्निफिकेन्सलाई अल्फाले जनाउँछ। जस्तै नल हाइपोथेसिसलाई H0 ले, अल्टरनेटलाई H1 ले, लेभल अफ सिग्निफिकेन्सलाई कसले जनाउँछ,
अल्फाले जनाउँछ। यो प्रश्नमै दिएकै हुन्छ, कति दिएको हुन्छ जेनरली 1%, 5%, 2%, हैन, अब 10% दिया हुनसक्छ। तर दिएन भने हामी आफैले वी क्यान टेक, हामीले चाहिँ 5% लिने गरेछ आफैले। प्रश्नमा काहीँ पनि लेभल अफ सिग्निफिकेन्स भन्ने शब्द आएन भने हामीले आफैले टेकिङ लेभल अफ, नट मेन्सन इन द क्वेसन्स, टेकिङ लेभल अफ सिग्निफिकेन्स अल्फा इज इक्वल टु 5% भनेर लिनुपर्ने हुन्छ। हेर्नुहोस्, यो अल्फा भनेको चाहिँ के रहेछ, रिजेक्टिङ प्रोबेबिलिटी रहेछ। ट्रु नल हाइपोथेसिसमा रिजेक्टिङ गर्ने एरिया कहाँ छ, यो सेडेड पार्ट्स भन्दा यताको यो क्षेत्र छ नि, यो चाहिँ कालो ब्ल्याक पार्ट चाहिँ रिजेक्टिङ रिजन भयो। यो पनि के हो, रिजेक्टिङ रिजन भयो भने यो दुईटा रिजन बाहेक यो भित्रको रिजन यो चाहिँ के हो, एक्सेप्टेड पार्ट हो। यो चाहिँ नल हाइपोथेसिस चाहिँ एक्सेप्ट हुने चाहिँ कति छ, 95% छ। रिजेक्ट कति रहेछ, 5%। 5 मध्येमा 2.5 एकपट्टि, 2.5 अर्कोपट्टि भयो नि त। टोटल त 100% हुन्छ नि त, 95% यहाँ भयो हैन। यो टोटल एरिया त 100 भनेको 1 हुन्छ नि त, 100 भाग 100 गर्दा त पर्सेन्टेज 1 हुन्छ। पुरै कर्पको एरिया त 1 हो नि त। 95% भनेको 5%, 2.5 यता आउने 2.5 यता आउने भयो नि त। 95% चाहिँ के हुन्छ, एक्सेप्ट हुन्छ नल हाइपोथेसिस। 5% चाहिँ के भयो, रिजेक्ट भयो। यो कालो भागलाई के भन्छ, अल्फाको भाग भयो। यो के भयो, अल्फा भयो, दुईपट्टि नै भयो। यसलाई टु टेल भन्छ, दुईपट्टि नै 2.5। यो रिजेक्टिङ पार्ट चाहिँ दुईपट्टि बाड्यो नि त। 5% चाहिँ रिजेक्टिङ लेभल अफ सिग्निफिकेन्स 5% थियो भने यो मेरो फिगरमा चाहिँ दुईपट्टि नै 5%, 2.5 2.5 बाडेको कारणले यसलाई टु टेल भनिन्छ। यसलाई चाहिँ यो टु टेल फिगर हो मेरो लागि चाहिँ है। वाट इज द लेभल अफ सिग्निफिकेन्स बुझ्दा चाहिँ लेभल अफ सिग्निफिकेन्स इज द प्रोबेबिलिटी अफ रिजेक्टिङ द ट्रु नल हाइपोथेसिस। यो चाहिँ एउटा प्रोबेबिलिटी हो, के हो, ट्रु नल हाइपोथेसिसलाई रिजेक्टिङ गर्ने प्रोबेबिलिटी हो। त्यसलाई लेभल अफ सिग्निफिकेन्स भन्छ, त्यसलाई अल्फा भन्छ। यो इरर पनि हो, यो चाहिँ टाइप 1 इरर पनि भनेर हामी भन्छौँ। यसलाई चाहिँ अब लेभल अफ सिग्निफिकेन्स भनिन्छ। यसमा पनि लेखेको छ, यसमा मैले ल्याङ्ग्वेजमा पनि लेखेको छ। तपाईँहरूले यसलाई भिडियोबाट हेरेर यसलाई सर्ट चाहिँ स्क्रिनसट गरेर पनि तपाईँहरूले यो पढ्न सक्नुहुन्छ। अब हेर्नुहोस्, 1 टेल एन्ड 2 टेल भन्ने कुरा छ। अब यो इफ ओन्ली 1 टेल अफ स्याम्पलिङ डिस्ट्रिब्युसन, कस्तो यहाँ शब्द छ हेर्नुहोस् है। इफ ओन्ली 1 टेल अफ स्याम्पलिङ डिस्ट्रिब्युसन्स इज युज्ड, स्याम्पलिङ डिस्ट्रिब्युसनमा इफ ओन्ली 1 टेल अफ द स्याम्पलिङ डिस्ट्रिब्युसन इज युज्ड, एउटै मात्र टेल प्रयोग गर्यो, स्याम्पलिङ डिस्ट्रिब्युसनको एउटै मात्र टेल प्रयोग गर्यो। किन, टु टेस्ट द नल हाइपोथेसिस। नल हाइपोथेसिसलाई टेस्ट गर्दा, अब अघि त दुईटै टेल, मैले दुईटै फिगरमा दुईटैपट्टि टेल प्रयोग गरेको थियो नि त, रिजेक्टिङ प्रोबेबिलिटिज ट्रु नल हाइपोथेसिस भनेको थियो नि त। अब यहाँ चाहिँ इफ ओन्ली 1 टेल अफ स्याम्पलिङ डिस्ट्रिब्युसन इज युज्ड, एउटै मात्रै 1 टेल अफ स्याम्पलिङ डिस्ट्रिब्युसन इज युज टु टेस्ट द नल हाइपोथेसिस, इट इज कल्ड 1 टेल टेस्ट। अब स्याम्पलिङ डिस्ट्रिब्युसनमा एउटै मात्र टेल प्रयोग गर्यो, दुईटा टेल हुन्छ नि ग्राफमा त, एउटै मात्र टेल प्रयोग गर्यो भने त्यसलाई हामी 1 टेल भनिन्छौँ। इफ द बोथ टेल आर युज when it is called 2 tail test. अब 1 tail sampling distributions यहाँ भनेको छ नि, only one tail of the sampling distribution is used to test the null hypothesis. null hypothesis लाई टेस्ट गर्नलाई चाहिँ एउटै मात्र टेल प्रयोग गर्यो भने त्यसलाई 1 टेल भनिन्छ। त्यो लेफ्टतिर हुन सक्छ, राइटतिर पनि हुन सकिन्छ। जस्तै यसलाई अर्को मैले फिगर यहाँबाट भन्दै, जस्तो यहाँ हेर्नुहोस् ल, यो मैले चाहिँ डायग्राममा यहाँ भनेको छु 2 टेल टेस्ट भनेको छु नि, यहाँ हेर्नुहोस् ल, यहाँ यसमा 2 टेल टेस्ट भनेको छु नि त्यसमा हेर्नु त। अब यो एउटा स्याम्पलिङ डिस्ट्रिब्युसन हो, यो कर्भ हो, यो दुईटा यताकोतिर लेफ्ट टेल भन्छौँ, यताको हामी राइट टेल भन्छौँ हैन। यो मैले अल्फा भनेको 5% लिएको छु, हेर्नुहोस् त्यहाँ अल्फाको भ्यालु 5%मा 2 टेल टेस्टको डायग्राम मैले बनाएको। अब यहाँ चाहिँ यो एक्सेप्टेड रिजन भनेको चाहिँ यो नल हाइपोथेसिस टेस्ट गर्नलाई मैले यो डिस्ट्रिब्युसनमा चाहिँ दुईटै टेल प्रयोग गर्यो नि त। यहाँ यता राइटतिर पनि प्रयोग गर्यो, लेफ्टतिर पनि प्रयोग गर्यो। यो लेभल अफ सिग्निफिकेन्स चाहिँ हैन एक साइड मात्र प्रयोग गरे हैन, दुवै साइडको प्रयोग गर्यो भने एउटा 2 टेल भनेको कारण थियो, 2 टेल टेस्ट डायग्राम भनेको कारण थियो। अल्फालाई चाहिँ दुईपट्टि भागमा बाड्यो नि। यो मलाई चाहिँ रिजेक्टिङ गर्ने, यो नल हाइपोथेसिस टेस्ट गर्दा रिजेक्टिङ गर्ने प्रोबेबिलिटिजहरूलाई चाहिँ दुईपट्टि नै बाड्यो नि त। त्यो भएर चाहिँ यसलाई चाहिँ के भन्यो भने यसलाई चाहिँ 2 टेल टेस्ट डायग्राम भयो। तर यहाँ हेर्नुहोस्,
यो पनि टु टेलकै रहेछ। यहाँ हेर्नुहोस् यहाँ अब यो जुन यो फिगरमा हेर्नुहोस् त, लेफ्ट टेल टेस्ट डायग्राम भने मैले यो पुरै एउटा नर्मल कर्भ हो। यो पुरै नर्मल कर्भको एरिया 1 हुन्छ। यो पुरै यो कर्भको एरिया 1 हुन्छ। यो नल हाइपोथेसिसलाई टेस्ट गर्दाखेरि यसको प्रोबेबिलिटी चाहिँ कतापट्टि चाहिँ रिजेक्ट गरेँ त मैले? रिजेक्टिङ यसको एरिया कहाँ हो त? रिजेक्टिङ प्रोबेबिलिटी चाहिँ कता छ त? एउटा मात्रै टेल छ कि दुईटैपट्टि छ त भन्दा लेफ्टमा मात्रै प्रयोग गरेको छु हैन त। 5% यता राखेँ मैले, 5% यता राखेँ। यता कति हुन्छ? यता 0.5 हुन्छ, 50% हुन्छ। 0.5 भने 50% हो नि त। यता 0.05 भनेको 0.45 भने 45% भयो। पछि पुरा 100% हो हैन, आधी 50 आधी 50। पछि अब एउटै मात्रै मैले रिजेक्टिङ एरिया चाहिँ मेरो एउटै मात्र साइडमा छ, लेफ्टतिर छ भने यसलाई 1 टेल भन्छ। यदि यतातिर नभएर यहाँ मात्र भयो के हुन्थ्यो? राइट टेल हुन्थ्यो। जस्तै यहाँ हेर्नु त, यो एउटा यो यसमा हेर्नुस्, यो डायग्राम हेर्नु त, यहाँ राइट टेल छ। किन भन्दा एउटै मात्र टेल प्रयोग गरे नि त। यो स्याम्पलिङ डिस्ट्रिब्युसन, यो डिस्ट्रिब्युसनमा चाहिँ एउटै टेल प्रयोग गरे नि त। नल हाइपोथेसिसलाई चाहिँ मैले टेस्ट गर्न एउटा मात्र प्रयोग गरेको कारणले गर्दा यसलाई चाहिँ के भयो? 1 टेल भनेको कारण। यता राइटतिर भयो राइट टेल भनेको कारण थियो। यहाँ अझै ल हेर्नुहोस्, अझै अब यहाँ के भने यहाँ बुझ्नु भयो, इफ ओन्ली 1 टेल अफ द स्याम्पलिङ डिस्ट्रिब्युसन इज युज्ड टु टेस्ट द नल हाइपोथेसिस, एउटै मात्र टेल प्रयोग गर्यो, ओन्ली 1 टेल अफ द स्याम्पलिङ डिस्ट्रिब्युसन। यस्तो डिस्ट्रिब्युसन छ हामीसँग, यस्तो छ भने एउटै मात्र टेल प्रयोग, यतै मात्र प्रयोग गर्यो भने यतै मात्र प्रयोग गरेँ नि यो के हो? एउटै मात्र साइडमा प्रयोग गरेँ नि त मैले, भने यो 1 टेल भयो हैन। यसमा यो पार्टमा चाहिँ मेरो नल हाइपोथेसिस रिजेक्ट हुन्छ, यता पुरै के हुन्छ? H0 के हुन्छ? एक्सेप्ट हुन्छ नि त। टु टेस्ट द नल हाइपोथेसिस, यो नल हाइपोथेसिस टेस्ट गर्नलाई चाहिँ मैले ओन्ली 1 टेल अफ स्याम्पलिङ डिस्ट्रिब्युसन इज, एउटै मात्र टेल प्रयोग गऱ्यो भने त्यसलाई के भन्छ? 1 टेल टेस्ट भन्छ। यता लेफ्ट पनि हुनसक्छ, राइट पनि हुनसक्छ। कुनै दुईपट्टिमा एउटैपट्टि मात्रै त्यसलाई प्रयोग गर्ने त्यसलाई हामी 1 टेल टेस्ट भनिन्छ। अब दुवैपट्टि प्रयोग गऱ्यो भने, जस्तै यो दुवैपट्टि प्रयोग गऱ्यो नि है, यता पनि प्रयोग गर्यो, मानव 5% अल्फा छ भने अल्फाको भ्यालु 5% छ भने यो 5% मा यता 5 हुँदैन त। अब यता कति 2.5 हुन्छ, यता पनि 2.5 हुन्छ नि त। यो दुवै 2 टेल टेस्ट भयो, दुवैपट्टिको प्रयोग गरेँ नि त मैले। यो 2 टेलै प्रयोग गरेँ नि त। बोथ टेल्स आर, दुवै टेल, यताको टेल यताको टेल, यताको लेफ्ट टेल हो, यता के हो? राइट टेल। बोथ टेल्स आर के भयो? बोथ टेल्स आर युज टु बोथ, यहाँ के भनेको छु? बोथ द टेल्स आर युज्ड, बोथ इट इज कल्ड द 2 टेल टेस्ट भन्यो। अब दुवैपट्टिको टेल प्रयोग गऱ्यो भने 2 टेल, एउटै मात्र टेल प्रयोग गऱ्यो भने 1 टेल। त्यो राइट पनि हुनसक्छ, लेफ्ट पनि हुनसक्छ। यो त भयो। त्यसपछि अब इक्जाममा चाहिँ हाम्रो के छ भने 1 टेल र 2 टेललाई चिन्नु पर्यो। मेन त त्यो प्रश्नबाटै प्रश्न, अब म चाहिँ सल्युसनतिर पनि पछि अर्को भिडियो बनाउँदा पनि त्यसमा म बुझाइहाल्छु। यो त अटोमेटिक त्यो यस्तो खासै केही यो चिन्नु पर्दैन, क्वेसनको भावले नै हामी चिन्ने हो खास त्यो चाहिँ। इफ द डिरेक्सन अफ द डिफरेन्स इज नट स्पेसिफाइड, इफ द डिरेक्सन्स अफ द डिफरेन्स, यो डिरेक्सन्स अफ द डिफरेन्स इज नट स्पेसिफाइड, द्याट इज मोर अर लेस, वी क्यान अप्लाई 2 टेल टेस्ट। भनेको कुनै पनि एउटा डिरेक्सन देखाएन, मोर, लेस, माइनोरिटी, मेजोरिटी, योभन्दा बढी योभन्दा कम, यस्तो खालको डिरेक्सन देखाएन भने इफ द डिरेक्सन अफ द डिफरेन्स इज नट स्पेसिफाइड, द्याट इज मोर अर लेस, वी क्यान एप्लाई 2 टेल टेस्ट। त्यो डिरेक्सन चाहिँ देखाएन। जस्तै कुनै एउटा फ्याक्ट्रीले मेरो आफ्नो उत्पादन चाहिँ 1%ले मात्रै खराबी हुन्छ भनेर एज्युम्सन गर्यो, तर त्यसको नतिजा चाहिँ अब 1%ले भन्दा बढी हुन्छ, बढी भन्ने शब्द आएन, मोर देन 1%, लेस देन 1% भनेर आयो भने 1%ले खराबी हुन्छ भनेर अब 1%ले हुने, त्यो 1% भन्दा बढीले हुन्छ कमले हुन्छ भनेर तोकेन, 1% मात्रै कुरा गरेँ, त्यो 2 टेल भयो। 1% को मात्रै कुरा गरेर चाहिँ 2 टेल भयो। तर त्यो कम्पनीको उत्पादन चाहिँ 1%ले भन्दा बढीले चाहिँ खराबी छ भने नतिजा निकाल्यो भने त्यो के भयो? 2 टेल भयो, के अरे 1 टेल भयो। 1% भन्दा बढी, यो चाहिँ डिरेक्सन अफ द डिफरेन्स दियो नि त। यहाँ 1% भन्दा बढी, 1% भन्दा कम
मोर अर लेस भनेको छ नि, मोर अर लेस दियो भने वी क्यान एप्लाई दिएन चाहिँ इफ द डिरेक्सन अफ डिफरेन्स इज नट स्पेसिफाइड, लेस र मोर भन्ने चाहिँ स्पेसिफाइड गरेर भने वी क्यान एप्लाई टु टेल। जनरली सधैँ हामी टु टेलै प्रयोग गर्छौँ, तर डिरेक्सनहरू दियो भने चाहिँ हामी वान टेल प्रयोग गर्छौँ। डिरेक्सनहरू दियो भने चाहिँ के गर्छौँ, वान टेल प्रयोग गर्छौँ। जस्तै वान टेल चाहिँ कहिले प्रयोग गरिन्छ भन्दा इफ द डिरेक्सन अफ द डिफरेन्स इज स्पेसिफाइड, अब देन वी क्यान अप्लाई वान टेल टेस्ट। डिरेक्सनै दियो होइन, योभन्दा बढी योभन्दा कम होइन, अब दियो भने चाहिँ त्यसलाई हामी वान टेल भन्छौँ। जस्तै लाइक लेस देन, मोर देन, प्रश्नमै ग्रेटर देन, नो मोर देन, टलर देन, स्मलर देन, बेटर देन, मेजोरिटी, माइनोरिटी, डिक्रिज, बिलो, एटलिस्ट, एटमोस्ट, इम्प्रुभ, सुपिरियर, इन्फेरियर, बिलो, एभव, लो, हाई, इटिसी, यस्तो यस्तो खालको शब्द जुन कम्पेरिजन गर्ने चाहिँ शब्दहरू आयो भने त्यो चाहिँ हामी के गर्छौँ, वान टेलतिर जान्छौँ। कि राइट हुनसक्छ, लेस चाहिँ लेफ्टतिर हुनसक्छ, चाहिँ राइटतिर चाहिँ बढी भयो भने त राइट, कम भयो भने लेफ्टतिर आउन सकिन्छ। अब मैले फेरि माथि नै गएँ, मैले भने अघि चाहिँ इफ ओन्ली वान टेल अफ द स्याम्पलिङ, एउटा मात्र टेल प्रयोग गऱ्यो भने वान टेल हुन्छ। टु टेस्ट द नल हाइपोथेसिस, नल हाइपोथेसिस टेस्ट गर्दा चाहिँ त्यो कर्भमा चाहिँ हामीले एउटै मात्र साइडको टेल प्रयोग गऱ्यो भने वान टेल भयो, दुवैतिर प्रयोग गऱ्यो भने टु टेल भयो। अब इफ द डिरेक्सन अफ द डिफरेन्स इज नट स्पेसिफाइड, डिरेक्सन अफ द डिफरेन्स चाहिँ कुनै स्पेसिफाइड गरेन, तर नट स्पेसिफाइड द्याट इज मोर अर लेस भन्ने कुराहरू चाहिँ दिएन भने वी क्यान अप्लाई द टु टेल टेस्ट भने मैले टु टेल प्रयोग। अब यहाँ हेर्नुहोस् टु टेलको डायग्राम चाहिँ यस्तो हुन्छ हेर्नुहोस् होइन। यो यसबाट म अब तपाईँलाई थप धेरै कुरा पनि यहाँबाट म जानकारी गराउन चाहन्छु। अब जेट टेस्टमा चाहिँ एउटा सबैभन्दा बिर्सिनु नहुने कुरा के छ भने जेटमा चाहिँ हाम्रो जुन यो चाहिँ जेट भ्यालुहरू चाहिँ डाइरेक्ट निकाल्न सकिन्न। हेर्नुहोस् टेबलको हेल्पले पनि डाइरेक्ट निकाल्न त्यो बुझ्नुपर्छ। जस्तै टी टेस्टमा, काई स्क्वायर टेस्टमा, एफ टेस्टमा, एच टेस्टमा हामीलाई चाहिँ त्यो टेबुलेटेड भ्यालु निकाल्न एकदम सरल हुन्छ। सबै टेस्टमा भन्दा जेट टेस्टमा अलिकति दिमाग लगाउनुपर्छ। किन जेट टेस्टमा दिमाग लगाउनुपर्छ भने त्यहाँ चाहिँ डाइरेक्ट चाहिँ अब चाहिँ कुनै एउटा धर्क लगाएर चाहिँ तपाईँको जेटको भ्यालु आउँदैन। अनि अब यहाँ मैले दिएको छु अल्फा भने लेभल अफ सिग्निफिकेन्स 5% हुँदा होइन जेडको भ्यालु चाहिँ 1.96 हुन्छ भन्ने कुरा छ होइन। यो जेडको भ्यालु चाहिँ 1.96 हुन्छ टु टेल टेस्टमा है। किन भन्दा मैले यो लेफ्ट पनि प्रयोग गरेको छ, राइट पनि प्रयोग गरेको छ नि त। टु टेल टेस्टमा चाहिँ यो जेडको भ्यालु कसरी निकाल्ने भन्ने मैले पहिलो सुरुमा एउटा भिडियो बनाएको थिएँ। अब यसमा पनि म डिटेलमा भनिदिन्छु। जेडको भ्यालु चाहिँ 1.96 कहाँबाट आयो त होइन। टेबलमा सोझै गएर 1.96 त पाउँदैन। अल्फा इक्वल टु 5% दिन्छ अनि वी नो द्याट इन टु टेल टेस्ट द भ्यालु अफ जेड इज 1.96 हामी लेख्छौँ, फ्रम टेबल भन्छौँ। टेबलबाट चाहिँ कसरी आयो त, कहाँबाट आउँछ भन्दा चाहिँ यो बुझ्नुपर्ने कुरा चाहिँ यही छ। अब यो पुरै कर्भ चाहिँ थाहा पाउनु पऱ्यो। हेर्नुहोस् यो बेल सेप्ट हुन्छ। यो जुन म्याक्सिमम हाइट छ यहाँ जेड 0 हुन्छ, मिन भयो होइन, एभरेज यो भयो। यो सबै एभरेजकै कुरा हो। यो कर्भ पनि एभरेजबाटै ड्र गर्ने, यो सबै मुनिको प्रोबेबिलिटी हो। यो पुरै कर्भको एरिया जहिले पनि 1 हुन्छ हेर्नुहोस्, अनि 100%मा 1 हुन्छ भनेपछि यो जेड 0 देखि यता पनि 0.5 हुने भयो, यता पनि 0.5 हुने भयो। अल्फाको भ्यालु त 5% हो। हेर्नुहोस् अल्फा भने लेभल अफ सिग्निफिकेन्स, त्यहाँ चाहिँ नल हाइपोथेसिस चाहिँ टेस्ट गर्दा रिजेक्टिङ द ट्रु नल हाइपोथेसिस, नल हाइपोथेसिसलाई रिजेक्ट गर्ने पार्टलाई चाहिँ हामी अल्फा भन्छौँ, इरर भन्छौँ त्यसलाई। अब यो चाहिँ जेडको भ्यालु चाहिँ 1.96 कसरी आउने छ टु टेल टेस्टमा भन्दा चाहिँ हेर्नुहोस् यो अल्फा 5% भएपछि 2.5% यहाँ हुने भयो, 2.5% यहाँ 2.5%, यो पनि 2.5% भाग गर्दा 0.025 आउँछ। हेर्नु त अब यो जेडको 0 देखि यो जुन छाया गरेको छ नि यो पार्ट यहाँ छ नि, यसलाई क्रिटिकल रिजन भन्छ। यो मैले यो क्रिटिकल रिजनसम्मको त आयो नि त, यो धर्कोसम्मको त चाहिँ हामी एरिया निकाल्नुपर्छ। यहाँदेखि यहाँसम्मको एरिया निकाल्नु पऱ्यो। यहाँदेखि यहाँसम्मको एरिया कति आउँछ भन्दा पुरै यताको एरिया 0.5 थाहा छ नि हामीलाई। पुरै यताको 0.5 मा यो 0.025 घटाएपछि यो एरिया कति आउँछ 0.47। यहाँदेखि यहाँसम्मको एरिया 0.47 आयो। यो 0.475 आएपछि यो जेड भ्यालु निकाल्न चाहिँ 0.475 चाहिँ जेडको टेबलमा हेर्नुपर्छ।
फेरि म एकचोटि भन्न चाहन्छु यो चाहिँ के छ भने जेडकोमा चाहिँ टेबल भ्यालु निकाल्न चाहिँ यो आइडियाजहरू चाहिन्छ। जस्तै यहाँ भोलि यो चाहिँ यहाँ 10% दियो भने यता 10% दियो भने यो यदि 10% दियो भने यता 5% हुन्छ, यता 5% हुन्छ थाहा पाउनु पर्यो। बाँकी 90% कहाँ हुन्छ भन्दा 10% दिएछ भने यता 5 गयो 90% भयो। 90 मा यता 45 यता 45 हुने भयो हैन। यो 0.5 यो 0.45 हुने भयो नि त। यदि भोलि 99% आयो भने के अरे 1% आयो भने 99% कुरा आउँछ। 1% छ भने यता 0.5% यता 0.5% हुन्छ। हेर्नुहोस् 99% लाई दुई ठाउँमा बाँड्नुपर्छ हैन। अब यहाँ अल्फाको भ्यालु 5% छ टु टेल टेस्टमा। 5% भनेको यता 2.5% आउने भयो, यता पनि कति आउने भयो 2.5% आउने भयो। 2.5% भने 0.025 हो, 0.025 हो। यो 0.475 कहाँबाट आयो भन्दा यो जेड यहाँदेखि यहाँसम्मको एरिया 0.475 हो। यो पुरै एरिया कति हुन्छ? पुरै एरिया 0.5 हुन्छ। पुरै 1 हुन्छ, यताको 0.5 यताको 0.5 दुईटै 0.5 चाहिँ पुरै कर्वको एरिया त 1 हो। हाफको 0.5 हाफको 0.5 भयो। अब पुरै यहाँदेखि यहाँसम्ममा 0.5 क्षेत्रफल हुन्छ भने यो कर्वको 0.025 घटाउँदाखेरि त 0.475 आउने छ नि त। 0.475 भने एरिया कभर्ड बाई यो पोइन्टदेखि यहाँसम्मको हो नि त। अब यो पोइन्टसम्मको आएपछि यो पोइन्टमा जेडको भ्यालु कति रहेछ भन्ने कुरा यो एरिया जति छ त्यति नै यहाँ जेडको भ्यालु हुन्छ। यो 0.475 मा जेडको टेबलमा हेर्छौँ। अब हामी जेडको टेबलमा हेर्दा यस्तो हुन्छ। जेड यस्तो हुन्छ टेबल, यस्तो हुन्छ। यहाँ जेडको यता पनि जेडको भ्यालु हुन्छ, यता पनि जेडको भ्यालु हुन्छ, बीचमा टन्न नम्बरहरू हुन्छ, प्रोबेबिलिटिजहरू हुन्छ। यहाँ चाहिँ 0.475 खोज्नुपर्छ। 0.475 खोज्दा 1.96 भएको ठाउँमा आउँछ। त्यसै कारणले अब अल्फा इक्वल टु 5% हुँदा टु टेल टेस्टमा जेडको भ्यालु चाहिँ 1.96 भएको। जस्तै अब यहाँ हेर्नुहोस्, यहाँ भनेको चाहिँ मैले अब यहाँ हेर्नुहोस् टु टेल टेस्टमा 5% हुँदा 1.96 हुन्छ। यो सर्ट की फर भनेको छु। यो अब 10% हुँदा 1.645 हुन्छ। 4% हुँदा 2.05 हुने छ। 1% हुँदा 2.58। अब राइट टेलमा के रहेछ त? राइट टेलमा चाहिँ 5% हुँदा 1.645 रहेछ। 10% मा चाहिँ 1.28 रहेछ। लेफ्ट टेलमा कति रहेछ? यसै गरी लेफ्टमा सबैमा के छ? माइनस छ। यो भ्यालु चाहिँ अब हामीले यो जाँचमा लानु पाउँदैन नि त। यो हामीले त्यो निकाल्न सक्नुपर्छ। कहिले कहिले प्रश्नमा दिन्छ, कहिले कहिले दिँदैन। कसरी निकाल्ने भन्दा चाहिँ मैले अघि भर भनिहालेँ। जस्तै फेरि म यस्तो यहाँ हेर्नुहोस्, यो अब हाम्रो नर्मल कर्व हो हैन। यो नर्मल कर्व हो। यो नर्मल कर्वमा यहाँ यो म्यू हुन्छ, यहाँ मानौ जेड छ, यहाँ Z1 छ, यो Z1 छ भने यदि अल्फाको भ्यालु 5% लियो भने अल्फा 5% लियो भने यो टु टेल टेस्टमा यता दुईटामा 5% त यो त रिजेक्ट पार्ट हो नि त। अल्फा भनेको रिजेक्ट पार्ट हो। यता 2 कति आउँछ? 2.5% आउँछ हैन। यता पनि 2.5% आउँछ भने अब यता पुरै 50% हो एरिया। 50 मा चाहिँ 2.5 घट्दा कति हुन्छ त? 47.5 हुन्छ होला। भनेपछि यो यताको यसको एरिया भनेको 0.475 आउँछ हैन। अब यहाँदेखि यहाँसम्मको क्षेत्रफल भने 0.475 हो। कसरी? यहाँ पुरै 100% मा यता 50% हो। 2.5 50 मा 2.5 घटाउनु पर्यो नि त। यहाँदेखि यहाँसम्मको 0.475 आउँछ। अथवा पुरै 0.5 हो। 50% भने 0.5 हो। त्यसमा 2.5% घटाउँदाखेरि 0.475 आउँछ। 0.475 चाहिँ हामीले जेडको टेबलमा हेर्नुपर्छ। जेडको टेबलमा हेर्दाखेरि जहाँ 0.475 छ यो जेडको टेबल भयो। हेर्नुहोस् ल, हेर्नुहोस् अब 1.96 चाहिँ यहाँ 1.96 यहाँनिर 0.475 कहाँ छ भने यहाँ छ, यहाँनिर छ। हेर्नुहोस् यहाँनिर छ 0.475। यो 1.9 को सोझो आयो नि त। 1.9 को सोझो माथि कति छ? 6 छ। हेर्नुहोस् यो 0.47 यहाँ 0.47 जहाँ छ, जहाँ क्षेत्रफल छ त्यसमा कति रहेछ जेडको भ्यालु? यो जेड हो नि त। यताको यो पनि जेड हो, यो पनि जेड हो नि त। यो 1.9 कति रहेछ? 6 हुने रहेछ। कहाँ? 0.475 मा। त्यसै कारणले यो यसरी निकाल्न पर्छ। यो भयो हैन। अब मैले यहाँ पनि फेरि यो कुरालाई भनिहालेँ। तपाईले अब कतिको बुझ्नु
खोज्नु भएको छ। यहाँ हेर्नुहोस् फेरि यसमा पनि भने यो अब 0.5% छ, त्यो अघिको पिक्चर हो। 5% अल्फामा यता 2.5% हो, 2.5 भने 0.025 हो, 0.025 हो। आफैले बनाउनु पर्यो। यो चाहिँ सर्ट कर्व बनाउने। 5% छ भने यता 2.5%, यता 2.5%। हाम्रो एक्सेप्ट गर्ने क्षेत्रफल भनेको त 95% हो। 95%मा ठ्याक्क बाँड्नु पऱ्यो नि त, आधी आधी गर्न भागा 95% भागा 2 गर्नु पऱ्यो नि त। भागा 2 गर्दाखेरि चाहिँ यता 47.5 यता 47.5 आउनेछ। यो 47.5 भनेको उयोदेखि उयोसम्मको क्षेत्रफल हो। यो पोइन्टमा जेडको भ्यालु चाहिँ कति हुन्छ भनेको यही क्षेत्रफलले दिन्छ। यो क्षेत्रफल कति छ 0.475 छ। 0.475 मा जेड कति हुन्छ 1. कति हुन्छ 96 हुन्छ। अब यसै हेर अब हेर्नुस् लेफ्ट टेल टेस्ट। लेफ्ट टेलमा चाहिँ के हुन्छ भने रिजेक्ट गर्ने चाहिँ एउटा मात्र टेल, मैले अघि त्यहाँ पहिले डेफिनेसनमै छ। लेफ्ट टेलमा चाहिँ त्यो ट्रु नल हाइपोथेसिसलाई चाहिँ एउटा मात्र टेल चाहिँ प्रयोग गरेको छ। एउटै मात्र टेलले चाहिँ त्यो नल हाइपोथेसिसलाई टेस्ट गरेको छ भने त्यसलाई वान टेल भनिन्छ। वान टेलमा के छ हेर्नुस् अल्फा 5% हो नि त, यो त 5% हो। हेर्नुस् 5% हुँदा यो अब मैले लेफ्टतिरको कुरा गरेको छु, पुरै लेफ्टतिर पुरै टोटल 5% यहीँ आयो नि त, बाँकी पुरै एक्सेप्ट रिजन हो। यहाँ सबैमा के छ H0 के हुन्छ एक्सेप्टेड हुन्छ। यहाँ चाहिँ के हुन्छ H0 के हुन्छ रिजेक्ट हुन्छ। यहाँ H0 के हुन्छ रिजेक्ट हुन्छ। यो सबैमा के हुन्छ एक्सेप्ट हुन्छ। अब यहाँदेखि यहाँसम्म यो पुरै 0.5 हो नि त, आधी हो नि त। अब यो 0.5 यो कति हुन्छ 0.45 हुन्छ। किन यो 55% हो 45%, यो 50%। 0.4 अब यो जेडको भ्यालु कसरी निकाल्ने भन्दा अब यो यताको आधी भएपछि यताको हेर्नु पर्दैन, यहाँदेखि यहाँसम्मको यो यहाँ जेडको भ्यालु निकाल्यो नि त, यो यहाँदेखि यहाँसम्म हेर्ने। अब यहाँ अब जेडको भ्यालुलाई यो जेडको भ्यालुलाई 1.64 कसरी आयो भन्दा उयोदेखि यहाँदेखि जहिले बिचबाट हेर्नुपर्छ, यहाँदेखि यहाँसम्म जेडको भ्यालु कति हेर्ने। ठ्याक्कै हेर्दा 0.45 मा 1.645 आउँछ। 1.645 यतातिर माइनस, यतातिर के हुन्छ प्लस हुन्छ। त्यो कारणले गर्दा माइनस लेखा, माइनस आफैले बुझेर लेख्नुपर्छ। अब हेर्नुहोस् अघि भनेपछि मैले इफ द डिरेक्सन अफ द डिफरेन्स इज स्पेसिफाइड देन वी क्यान अप्लाई द वान टेल भन्छ। कस्तो कस्तो बेटर देन मोर देन मेजोरिटी भनेर अघि नै भनेपछि यति। अब हेर्नुहोस् अब त्यस बाहेक पनि थप वान टेल र टु टेस्टलाई आफ्टर आइडेन्टिफाइङ द वान टेल टेस्ट एउटा वान टेल हो भनेर थाहा भइसकेपछि हैन, देन लेफ्ट हो कि राइट हो भन्ने पनि जान्नु पर्यो नि त। हुन त त्यो प्रश्नको भाषाबाट पनि थाहा हुन्छ पछि, तर यहाँ दिएको कुरा पनि केही जानौ न। आफ्टर आइडेन्टिफाइङ द वान टेल टेस्ट हैन, देन लेफ्ट टेल एन्ड राइट टेल टेस्ट क्यान बी अप्लाइड। लेफ्ट हो कि राइट हो कि भने पनि अप्लाइड त गर्नु पर्यो नि त। त्यसको लागि इफ द स्याम्पल स्ट्याटिक्स भनेको स्याम्पलको मिन हुनसक्छ नि त, लेस देन पपुलेसन मिन। पपुलेसन प्यारामिटर भनेको पपुलेसनको मिन हुनसक्छ नि त। स्याम्पल स्ट्याटिक्स चाहिँ सानो छ पपुलेसन प्यारामिटर भन्दा पनि लेफ्ट टेल प्रयोग गर्नुपर्छ हैन। जस्तै स्याम्पलको मिन चाहिँ 1%, पपुलेसनको मिन चाहिँ 2%। उसले एजुम्सन चाहिँ कति गर्यो पपुलेसनको मिन भनेको पहिले एजुम गरेको 2% हो नि, तर हिसाब गर्दा स्याम्पल चाहिँ कति आयो 1 आयो नि त। भनेपछि त अब कम आयो नि त, कम भने के भयो लेफ्ट भयो। तर पपुलेसनको मिन चाहिँ एजुम गरेको 2%, निस्क्यो 4%, बढी निस्क्यो नि त। 2% बढी आयो नि 4% भनेको बढी आयो। को बढी आयो पपुलेसन, स्याम्पल बढी आयो पपुलेसन भन्दा, भनेपछि राइट प्रयोग गर्नु पर्यो। बढी हुँदा राइट, कम भन्दा लेफ्ट। स्याम्पल यहाँ स्याम्पल स्ट्याटिक्स सानो छ भने अभियसली के हुन्छ लेफ्ट टेल हुन्छ, सानो छ भने। स्याम्पल स्ट्याटिक्स ठुलो छ भने के हुन्छ राइट। तर दुईटा स्याम्पल केसमा चाहिँ फर्स्ट स्याम्पल सानो छ सेकेन्ड स्याम्पल भन्दा लेफ्ट टेल प्रयोग गर्नुपर्छ। फर्स्ट स्याम्पल चाहिँ ठुलो, सेकेन्ड स्याम्पल चाहिँ सानो छ भने राइट टेल प्रयोग गर्नुपर्छ। त्यो इन्फर्मेसन त्यहाँ दिएकै हुन्छ कुन ठुलो छ कुन सानो छ भने चेक गर्ने। तर यो ठुलो सानो हेर्नै पर्दैन, यो राइट टेल र लेफ्ट टेल अटोमेटिकै आउँछ। किन भन्दा पहिला राइट टेल र लेफ्ट टेल टु टेल त हेर्नै परेन। कुनै प्रश्नमा एउटै टु टेललाई अलगै प्रश्न, राइट टेललाई अलगै प्रश्न, लेफ्ट टेललाई अलगै प्रश्न हुँदैन। एउटै प्रश्न त्यो भाषाबाट थाहा हुनुपर्छ लेफ्ट टेल हो कि राइट टेल हो। त्यो प्रश्नमा कुनै पनि डिफ्रेन्सेस देखाएन, कुनै पनि डिफ्रेन्सको डाइरेक्सन देखाएन भने हामी सोझै त्यसलाई टु टेल प्रयोग गर्छौँ। तर एकभन्दा अर्को बढी, एकभन्दा अर्को कम, त्यो मेजोरिटीमा छ, माइनोरिटीमा छ, एटलिस्टमा यति छ, एटमोस्टमा छ, लेस देन, मोर देन भन्ने कुरा चाहिँ त्यहाँ कम्पेरिजन गर्न थाल्यो भने हामी वान टेल प्रयोग गर्छौँ। वान टेलमा पनि के छ स्याम्पल ठुलो छ भने अब राइटतिर जान्छौँ, स्याम्पल सानो छ भने लेफ्टतिर जान्छौँ हैन।
अब दुईटा स्याम्पल छ भने पहिलो स्याम्पल सानो छ भने दोस्रो भन्दा लेफ्टतिर, पहिलो स्याम्पल ठुलो छ भने राइटतिर जान्छौँ। यति नै हो। अब यसमा डायग्राममा मैले अघि यो पनि भनिसकेँ मैले यो लेफ्ट टेल र राइट टेलको। फेरि एकचोटि डायग्राम हेर्नुहोस्, यो चाहिँ लेफ्ट टेलको डायग्राम छ। लेफ्ट टेलको डायग्राममा के छ भने लेफ्ट टेलमा चाहिँ जेडको भ्यालु कति छ 1.64। यो एकदमै यही जान्नुपर्छ, धेरैले यही जाने हुन्छ, डाइरेक्ट त्यो किताबको टेबलबाट सारेर हिसाब गरेर हुन्छ, त्यसरी चाहिँ जाँचमा इक्जाममा पाउँदैन। अरूमा चाहिँ फेरि सरल छ है, यो फेरि यसैमा हो। अरूमा चाहिँ यसरी यो भ्यालुहरू नि टेबल रेटेड भ्यालु निकाल्न सरल छ, किन त्यहाँ चाहिँ डिग्री अफ फ्रिडमले गर्दा एकदम सजिलो हुन्छ। यसमा चाहिँ डिग्री अफ फ्रिडम नभएकाले एरियाबाट निकाल्नु पर्ने हुन्छ। त्यहाँ चाहिँ डिग्री अफ फ्रिडमले गर्दा ट्याक्क त्यहाँ चाहिँ अब चाहिँ टी टेस्टहरूमा काई स्क्वायर टेस्टहरूमा चाहिँ त्यो डिग्री अफ फ्रिडमले गर्दा लेभल अफ सिग्निफिकेन्स र डिग्री अफ फ्रिडमको ट्याक्क टाइप गर्दा हुने भयो। यसमा चाहिँ लेभल अफ यो सिग्निफिकेन्स चाहिँ दिएको हुन्छ अल्फा चाहिँ। अब हाम्रो डिग्री अफ फ्रिडम केही पनि छैन, यो एरियाबाट निकाल्नुपर्छ। कसरी भन्दा यो लेफ्ट टेल प्रयोग गर्यो 5%मा, पुरै 5% लेफ्टमै जाने भयो। यता यो पुरै पार्ट भनेको नल हाइपोथेसिस एक्सेप्टेड हुने पार्ट हो, यो चाहिँ रिजेक्ट हुने पार्ट हो। यता चाहिँ रिजेक्सन पार्ट नल हाइपोथेसिस, यो एक्सेप्टेड रिजन छ पुरै। अब यो आधी 0.5 हो, आधीको हिसाबमै आउँदैन हैन। अब आधी कति हुन्छ, यो 0.5% यता 45% हुन्छ नि। यो 45% भनेको यो जेड 0 देखि योसम्मको एरिया हो नि त। भनेपछि यो यहाँ जेडको भ्यालु कति छ भने यो 45%मा जेड गरे हेर्ने। अब यहाँदेखि यहाँसम्मको एरिया 45% भएपछि, जस्तै यो पोइन्टदेखि यो पोइन्टसम्मको एरिया 45% भएपछि 0.45 मा गएर हामीले के हेर्ने भन्दा 0.45 मा गएर हामीले जेडको भ्यालु हेर्ने। जेडको भ्यालु हेरेर ठ्याक्कै 1.6 मा आउँछ अनि 1.65 आउँछ, टेबलमा हेर्ने भइहाल्छ। अब यसै गरी राइटतिर त प्लस हुन्छ, सेम 1. यो 50% यता हेर्नुहोस्, यो पुरै हामीले कर्भ बनाउने। राइट टेल छ भने पुरै यसरी कर्भ बनायो, कर्भ बनाएपछि यस्तो धर्को तानिदिने हैन, हाइटमा म्याक्सिमममा। अब पुरै 50% यता 0.5 भने 50% भयो। अब 5% यहाँ पुरै आयो, यो रिजेक्ट गर्ने पार्ट हो, यो 45 भयो। यहाँ जेडको भ्यालु कसरी निकाल्ने भन्दा यहाँदेखि यहाँसम्मको एरिया निकाल्ने। यहाँदेखि यहाँसम्मको एरिया भने 0.45 हो। 0.45 ले कहाँ गएर हेर्ने, जेडको टेबलमा गएर हेर्ने। जेडको टेबलमा गएर हेर्दा ठ्याक्कै भेटिहाल्छ 0.45 को भ्यालु 1.65 अथवा 1.64 कति हुन्छ त्यो आइहाल्छ। ल हेर्नुहोस्, यहाँ पनि 0.45 एक्चुअली यो हेरौँ त 0.45 बाट चाहिँ कसरी निकाल्ने भन्ने कुरा यहाँ छ नि। ल हेर्नुहोस्, 0.45 कहाँ छ भने मैले यसमा 0.45 0.484 यहाँ छ हेर्नुहोस्, ए एरिया 0.5 अनि यहाँ सिधा हेर्नु त 1.6 मा आयो नि त। यहाँ कति होला 4 हो कि 5 हो। अब हेर्नुहोस् 1.65 पनि हुनसक्छ हैन। 1.64 भनेको 1.645 भनेको 65 हो नि राउन्ड अफ गर्दा। यहाँ हेर्नुहोस् 0.45 एरिया ठ्याक्कै 1.6 मा रहेछ। यसरी चाहिँ तपाईको हामीले यो चाहिँ त्यो भ्यालु चाहिँ जेडको भ्यालु निकाल्न सकिन्छ हैन। अब हेर्नुहोस्, अब मैले यहाँ अहिले युज हुने शब्दहरू मैले भनिहालेँ। नल हाइपोथेसिसको कुरा गरेँ, अल्टरनेटको कुरा गरेँ। नल भनेको देयर इज नो डिफरेन्स भइहाल्यो, अल्टरनेट भनेको देयर इज अ डिफरेन्स भइहाल्यो। लेभल अफ सिग्निफिकेन्स अल्फा भन्यो, अल्फा भनेको त्यो नल हाइपोथेसिस चाहिँ रिजेक्ट गर्ने, ट्रु चाहिँ नल हाइपोथेसिसलाई रिजेक्ट गर्ने पार्ट हो, प्रोबेबिलिटिजहरू हो त्यो हैन। अब अल्फाको कुरा गरेँ, वान टेल र टु टेलको कुरा गरेँ। वान टेल भनेको कुनै एउटा स्पेसिफिक डिरेक्सन दिन्छ, लेफ्ट मोर देन लेस देन भनेर आयो भने प्रश्नमै हायर देन सुपरियर देन मेजोरिटी देन हैन त्यस्तो खालको आयो, लिस्ट एट मोस्ट भन्ने शब्दहरू आयो प्रश्नमा भने वान टेलको हुन्छ, त्यो केही हेर्नै परेन। कुनै काहीँ स्पेसिफिक डिरेक्सन देखाएन, कम्पेरिजन गऱ्यो भने त्यो टु टेलको हुन्छ। अब यसको स्टेप्सहरू छ, हाइपोथेसिस टेस्टिङमा स्टेप्सहरू छ, त्यो अघि नै भनेको कुराहरू। पहिलो स्टेपमा चाहिँ हामीले नल हाइपोथेसिस र अल्टरनेटिभ हाइपोथेसिसलाई सेटअप गर्नुपर्ने हुन्छ हैन। नल हाइपोथेसिस भन्नाले देयर इज नो एनी सिग्निफिकेन्स डिफरेन्स बिट्विन द स्याम्पल मिन एन्ड पपुलेसन मिन। देयर इज नो सिग्निफिकेन्स डिफरेन्स बिट्विन द स्याम्पल प्रोपोर्सन एन्ड पपुलेसन प्रोपोर्सन भन्न सकिन्छ। देयर इज नो सिग्निफिकेन्स डिफरेन्स बिट्विन द टु स्याम्पल्स मिन भन्न सकिन्छ। कुनै पनि दुईवटा स्याम्पलहरूको मिनहरू बिचमा कुनै फरक छैन हैन, स्याम्पल मिन र पपुलेसन मिनमा कुनै फरक छैन भनेर नल भनेको नो डिफरेन्स, अल्टरनेट भनेको त्यहाँ देयर इज सिग्निफिकेन्स डिफरेन्स भनेर हामी स्टेटमेन्ट लेखेर चाहिँ हामीले स्ट्याटिकल हाइपोथेसिस भनेको छ। पहिला चाहिँ नल हाइपोथेसिस र अल्टरनेटिभ हाइपोथेसिस हामी गर्छौँ। अल्टरनेटिभमा चाहिँ के हुन्छ भने टु टेल हुनसक्छ, वान टेल हुनसक्छ, त्यो चाहिँ हामी क्वेसनबाटै डिटरमाइन गर्छौँ।
दोस्रोमा चाहिँ हामीले नल हाइपोथेसिस बनाइसकेपछि अल्टरनेट हाइपोथेसिस बनाइसकेपछि हामीले चाहिँ अब त्यो प्रश्न पढेर त्यो प्रश्न चाहिँ के को कुन टेस्टको रहेछ त टी टेस्टको हो कि जेड टेस्टको हो कि एच टेस्टको हो कि काई स्क्वायर टेस्टको हो कि जेड टेस्टको त्यो पत्ता लगाउनु पर्यो सेलेक्ट द एप्रोप्रिएट टेस्ट स्ट्याटिक्स कुन चाहिँ टेस्ट स्ट्याटिक्स हो त्यो सेलेक्ट गर्नु पर्यो एन्ड देन इट्स फर्मुला त्यसको फर्मुला पनि पत्ता लगाउनु पर्यो फर इक्जाम्पल जेडको हो कि टीको हो कि एफको हो कि एचको त्यसको निकाल्नु पर्यो इक्जाममा 2 नम्बरको स्टेपमा आउँदैन यो चाहिँ हाम्रो दिमागले प्रश्न हेरेपछि दिएको इन्फर्मेसनबाट यो चाहिँ यो टेस्ट रहेछ भन्ने हामीले जान्नु पर्यो सेलेक्ट गर्नु पर्यो माइन्डमा तेस्रो स्टेप चाहिँ हाम्रो इक्जाममा लेख्नुपर्छ क्याल्कुलेट द भ्यालु अफ द टेस्ट स्ट्याटिक्स अन द बेसिस अफ द गिभन इन्फर्मेसन्स माथिको इन्फर्मेसनको आधारमा कुन टेस्ट हो त्यो टेस्ट पत्ता लगाइसकेपछि हामी त्यो फर्मुला हालेर क्याल्कुलेट द भ्यालु क्याल्कुलेट गर्ने फर्मुला हालेर त्यो भ्यालुलाई क्याल्कुलेट गर्ने काम तेस्रो नम्बरमा गर्नुपर्छ चौथो नम्बरमा चाहिँ त्यो लेभल अफ सिग्निफिकेन्स कति हुन्छ त अघि पनि मैले भनिसकेँ लेभल अफ सिग्निफिकेन्स भनेको हैन सेलेक्ट अ सुइटेबल लेभल अफ सिग्निफिकेन्स प्रश्नमा दिएन भने इफ नट गिभन इन द क्वेसन जनरली टेकिङ 5% एज द लेभल अफ सिग्निफिकेन्स यदि प्रश्नमै लेभल अफ सिग्निफिकेन्स दिएन भने हामीले 5% लिने गरेका छौँ बट इन प्र्याक्टिस वी आइदर टेक 1% अर 5% लेभल अफ सिग्निफिकेन्स पनि लिने गरेका छौँ अब यो 5% को मिनिङ के हो त भनेको चाहिँ वी आर अबाउट 95% कन्फिडेन्ट द्याट वी मेड द राइट डिसिजन यो 5% चाहिँ लेभल अफ सिग्निफिकेन्स रङ चाहिँ 5 हो राइट चाहिँ कति हो 95% चाहिँ डिसिजन चाहिँ के हो राइट हो 5% चाहिँ के हो रङ डिसिजन्स द्याट इज इरर भन्ने खोजे हो यो डिटेलमा यहाँ पनि दिएको छु तपाईहरुले आफैले पनि पढेर त्यो बुझ्न सक्नुहुन्छ त्यसपछि त्यो लेभल अफ सिग्निफिकेन्सको सहायताले हामीले के गर्नुपर्छ टेबलेटेड भ्यालु निकाल्नुपर्छ आइडेन्टिफाई द टेबल भ्यालु अर क्रिटिकल भ्यालु फ्रम द टेबल भनेको छ टेबल भ्यालु र क्रिटिकल भ्यालु चाहिँ क्रिटिकल भ्यालु र टेबल भ्यालु भने एउटै हो त्यसै टेबल भ्यालु निकाल्ने हैन फ्रम द टेबलबाटै इन द टी एन्ड अदर टेस्ट वी नीड द डिग्री अफ फ्रिडम टी टेस्ट र अरू टेस्टमा चाहिँ के चाहिन्छ हामीलाई डिग्री अफ फ्रिडम पनि चाहिन्छ टु फाइन्ड द टेबलेटेड भ्यालु त्यो डिग्री अफ फ्रिडम जहाँ हुन्छ त्यहाँ एकदम सजिलो हुन्छ हेर्नुस् टी टेस्ट र अरू टेस्टमा चाहिँ डिग्री अफ फ्रिडम पनि चाहिन्छ तर जेड टेस्टमा चाहिँ हाम्रो डिग्री अफ फ्रिडम चाहिँदैन जेड टेस्टमा चाहिँ हामीले लेभल अफ सिग्निफिकेन्सकै सहायताले हामीले के लिन्छ टेबलेटेड भ्यालु क्रिटिकल भ्यालु निकालिन्छ अब हेर्नुस् त्यसपछि हामीले 6 नम्बरमा मेकिङ अ डिसिजन बाई कम्पेयरिङ द टेबल भ्यालु एन्ड द क्याल्कुलेट भ्यालु हामीले जुन टेबलबाट निकालेको भ्यालु र हिसाब गरेर निकालेको भ्यालुले चाहिँ फर्मुला हुन्छ हरेक टेस्ट स्ट्याटिक्सको फर्मुला हुन्छ टी टेस्टको आफ्नै फर्मुला छ जेडको आफ्नै फर्मुला छ हरेक टेस्ट स्ट्याटिक्सको फर्मुला छ त्यो फर्मुलाबाट निकालेको भ्यालु र टेबलबाट निकालेको दुईटा भ्यालुलाई कम्प्यारिजन गर्छौँ कुन ठुलो छ कुन सानो छ हेर्छौँ कम्प्यारिजन गरेपछि हामीले त्यो भ्यालुको आधारमा डिसिजन गर्छौँ के डिसिजन गर्छौँ इफ द क्याल्कुलेटेड भ्यालु इज लेस देन त्यो हामीले फर्मुला राखेर क्याल्कुलेसन गरेको भ्यालु चाहिँ लेस देन द टेबलेटेड भ्यालु त्यो टेबलबाट निकालेको क्रिटिकल भ्यालु टेबलेटेड भ्यालु भन्दा क्याल्कुलेट गरेको भ्यालु सानो छ भने वी एक्सेप्ट द H0 भन्छ H0 भनेको नल हाइपोथेसिसले एक्सेप्ट गर्नुपर्छ अनि क्याल्कुलेट गरेको सानो छ भने चाहिँ नल हाइपोथेसिस एक्सेप्ट हुँदैछ रिजेक्ट द अल्टरनेटिभ हाइपोथेसिस H1 भन्छौँ इफ द क्याल्कुलेटेड भ्यालु इज ग्रेटर देन द टेबलेटेड भ्यालु वी एक्सेप्ट द अल्टरनेटिभ हाइपोथेसिस क्याल्कुलेट गरेको चाहिँ ठुलो छ हैन तर चाहिँ क्याल्कुलेट गरेको चाहिँ ठुलो टेबल भनेको सानो छ भने अल्टरनेट हाइपोथेसिस एक्सेप्ट गर्छौँ नल रिजेक्ट गर्छौँ जस्ट माथिको उल्टो नै हो अब यसमा कन्क्लुजन भनेको छौँ त्यसपछि स्टेप 8 मा चाहिँ हामी कन्क्लुजन लेख्छौँ माथिकै डिसिजन कुन चाहिँ एक्सेप्ट गर्यो त्यसको आधारमा प्रश्नको आधारमा फाइनल कन्क्लुजन पनि लेख्नुपर्छ अब मैले यसमा सर्ट की भनेको छु यो पुरै टपिकमा हामीले पढेको भनेको जम्मा यति नै कुरा हो अब सेटअप द हाइपोथेसिस हो हामीले चाहिँ कसरी हाइपोथेसिस सेटअप गर्ने त नल हाइपोथेसिस सेटअप गर्ने र अल्टरनेट हाइपोथेसिस गर्ने नल हाइपोथेसिस सेटअप गर्दा सधैँ देयर इज नो एनी सिग्निफिकेन्सली डिफरेन्स बिट्विन द स्याम्पल्स एन्ड पपुलेसन्स भने स्याम्पल मिन र पपुलेसन मिनमा कुनै डिफरेन्स छैन स्याम्पल प्रपोर्सन र पपुलेसन प्रपोर्सनमा कुनै डिफरेन्स छैन दुईवटा स्याम्पल्स मिनहरुमा पनि कुनै डिफरेन्स छैन भने नो डिफरेन्स भनेको H0 नल हाइपोथेसिस H1 भनेको चाहिँ अल्टरनेटिभ हाइपोथेसिस देयर इज अ सिग्निफिकेन्स डिफरेन्स बिट्विन द स्याम्पल मिन एन्ड पपुलेसन मिन पनि भने त्यसलाई अल्टरनेटली भन्छ देयर इज अ रियल डिफरेन्स बिट्विन द स्याम्पल्स मिन एन्ड पपुलेसन मिन भन्दा अल्टरनेटिभ हाइपोथेसिस युज गर्छौँ यो सेटअप हाइपोथेसिस गरेपछि हामीले क्याल्कुलेट द टेस्ट स्ट्याटिक्स त्यो टेस्ट स्ट्याटिक्स क्याल्कुलेट गर्छौँ त्यसपछि हामीले
फर्मुला प्रयोग गर्छौँ। टीको भयो टीसँग सम्बन्धित टी टेस्टको फर्मुला हाल्छौँ, काई स्क्वायर भयो काई स्क्वायर हाल्छौँ, जेड भयो जेडको हाल्छौँ, कुनसँग सम्बन्धित छ त्यो टेस्टको फर्मुला हालेर हिसाब गर्छौँ। नल हाइपोथेसिस सेटअप गर्ने, अल्टरनेट गर्ने, टेस्ट स्ट्याटिस्टिक्स प्रयोग गरेर फर्मुला प्रयोग गरेर हिसाब गर्ने। हिसाब गरिसकेपछि त्यसपछि हामीले के गर्छ भने अब हामीले हिसाब पनि गरिसकेको हुन्छ, त्यसपछि हामीले क्रिटिकल भ्यालु टेबुलेटरी भ्यालु चाहिन्छ। तेस्रो नम्बरमा टेबलको भ्यालु निकाल्नु स्टेप 3 मा। टेबुलेटरी भ्यालु कसरी निकाल्ने? फ्रम द हेल्प अफ लेभल अफ सिग्निफिकेन्स। लेभल अफ सिग्निफिकेन्सको हिसाबले टेबल अफ भ्यालु निकाल्ने। निकालेपछि यो 2 नम्बर र 3 नम्बर तुलना गर्छौँ। यो फर्मुला राखेर निकालेको भ्यालु, यो क्याल्कुलेट द टेस्ट स्ट्याटिस्टिक्स भनेको छ नि त, फर्मुला राखेर निकालेको भ्यालु र टेबलबाट क्रिटिकल भ्यालु भनेको फ्रम क्रिटिकल भ्यालु भने टेबलबाट निकाले, फ्रम टेबल क्रिटिकल भ्यालु चाहिँ टेबलबाट निकाल्ने हो, टेबुलेटरी भ्यालु पनि भन्छ यसलाई। यो दुईटा बिचको कम्पेरिजन गर्छौँ, कुन ठुलो छ कुन सानो छ। यदि यो क्याल्कुलेट गरेको भ्यालु चाहिँ सानो छ टेबल गरेको भने नल हाइपोथेसिस एक्सेप्ट हुन्छ। इफ द क्याल्कुलेटेड भ्यालु इज लेस देन द टेबुलेटरी भ्यालु एक्सेप्ट द H0 भनेको छ एन्ड रिजेक्ट द H1 भनेको छ। इफ क्याल्कुलेटेड भ्यालु इज ग्रेटर देन द टेबुलेटरी भ्यालु एक्सेप्ट द H1 रिजेक्ट द H0 भनेको छौँ। त्यसपछि हामीले कन्क्लुजन लेख्ने काम गर्छौँ। जम्मा हामीले 5-6वटा जतिवटा स्टेप बनाइनु भइहाल्छ। पहिला सेट नल 1 नम्बरमा नल हाइपोथेसिस लेख्ने, 2 नम्बरमा अल्टरनेट हाइपोथेसिस लेख्ने, 3 नम्बरमा टेस्ट स्ट्याटिस्टिक्स प्रयोग गर्ने, कुनसँग टेस्टसँग सम्बन्धित त्यसको फर्मुला प्रयोग गरेर हिसाब गर्ने, चौथोमा टेबुलेटेड भ्यालु निकाल्ने। त्यो चाहिँ निकाल्न हामीले के गर्नुपर्छ? लेभल अफ सिग्निफिकेन्स पनि चाहिन्छ। लेभल अफ सिग्निफिकेन्सको आधारमा हामीले टेबुलेटेड भ्यालु निकाल्ने। त्यसपछि त्यो टेबुलेटेड भ्यालु र क्याल्कुलेटेड भ्यालु बिच कम्पेरिजन गर्ने, कम्पेरिजन गर्दा कुन ठुलो छ कुन सानो छ हेर्ने, त्यसको आधारमा रिजेक्ट गर्ने एक्सेप्ट गर्ने भन्ने कुरा डिसिजन गर्ने। अनि त्यसैको आधारमा प्रश्न जे भनेको छ त्यसको कन्क्लुजन पनि लेख्ने काम हामीले हाइपोथेसिसमा गर्नुपर्छ। अब हामीले न्युमेरिकल गर्दाखेरि ध्यान दिनुपर्ने कुरा के रहेछ? नल हाइपोथेसिस लेख्नु पर्यो, अल्टरनेट लेख्नु पर्यो हैन। त्यसपछि लेभल अफ सिग्निफिकेन्स विषयमा थाहा हुनु पर्यो। लेभल अफ सिग्निफिकेन्स अल्फा हो, अल्फा दियो भने चाहिँ दिएन भने 5% लिनुपर्छ। त्यो 1 टेल र 2 टेल भन्ने प्रश्नको नेचरमा भर पर्छ। यदि प्रश्नमै के हुन्छ सुपेरियर देन, इन्फिरियर, ग्रेटर देन अनि यस्तो खालको शब्दहरू आयो भने हामी 1 टेल प्रयोग गर्छौँ। त्यस्तो खालको कुनै स्पेसिफिक डाइरेक्सन देखाउने खालको प्रश्न आएन भने हामी त्यसलाई 2 टेलमा हिसाब गर्छौँ। अब नेक्स्ट भिडियोमा चाहिँ मैले कसरी चाहिँ हाम्रो चाहिँ यो चाहिँ टेस्ट सम्बन्धी न्युमेरिकल प्रब्लम कसरी सल्भ गर्ने भन्ने भिडियो लिएर आउँछु। अब यो टेस्ट अफ हाइपोथेसिसको न्युमेरिकल प्रब्लमहरू सबै अत्यन्त सरल, अत्यन्त सजिलो छ। मात्र बुझ्नुपर्ने यो स्टेपहरू हो, स्टेपमा प्रयोग भएको शब्दहरू मात्रै हो। हस्, धन्यवाद। अर्को भिडियो म लिएर आउनेछु।